सचेत जुन घरमा नारीको पूजा हुन्छ अर्थात् नारी जुन घरमा सक्षम हुन्छन् सबल हुन्छन् त्यो घर स्वभावैले के हुन्छ भन्दाखेरि राम्रो हुन्छ भन्ने उद्घोषका साथ यहाँले जुन आमाहरूका लागि शिक्षा कार्यक्रम अभियानका लागि जुन यो ठाउँ उहाँ आफैले हो सर यो कार्यक्रम कहाँ राखौँ भन्दाखेरि सार्वजनिक माविमा राख्ने दुविधै छैन कहाँ राखौँ भन्दा सार्वजनिक माविमा राखौँ भनेर यहाँले जो यो भेट गराउनका लागि पहल कदम सञ्चालन गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने र 2062 देखि हालसम्म यस्तै यस्तै आमाहरूलाई नेतृत्वदायी भूमिका निर्वाह गर्ने आय आर्जन कार्यक्रममा जोड्ने सँगसँगै आमाहरूलाई बचत गर्ने बानीको विकास गर्ने समूहमा बसेर काम गर्ने अभियानका अभियन्ता आदरणीय हाम्रो गलेङ सामुदायिक सिकाइ केन्द्रका अध्यक्ष लक्ष्मण सर पाल्नु भएको छ उहाँलाई जोरदार तालीले सम्मान गर्नु होला हार्दिक स्वागत गर्न चाहन्छु सम्पर्कै भएको छैन सरलाई भर्खर मात्रै यहीँ नजिकै आउनुभएछ र मात्रै फोन भयो यहाँ आएपछि मैले करिब चाहिँ 12-13 पटक हानिसकेँ र हाम्रो फोन सम्पर्कै भएको छैन अहिले हामी यो कालिम्पोङकी क्याम्पस सञ्चालक समितिको अध्यक्षदेखि लिएर उहाँले करिब 1 दर्जन सङ्घ संस्थाहरूमा यस्ता धेरै सङ्घ संस्थाहरूमा नेतृत्वदायी भूमिका निर्वाह गरेर अध्यक्षको भूमिका निर्वाह गरेर अगाडि बढिरहनु भएको व्यक्तित्व केही भनाइहरू यो प्रशिक्षणको सन्दर्भमा जुन हाम्रो आमाहरूका लागि सचेतना शिक्षा कार्यक्रम किनकि उहाँ यो क्षेत्रमा यो आरपी भएर यस्ता धेरै तालिमहरू सञ्चालन गरेर समाजमा शिक्षा दिने क्रममा चाहिँ धेरै कार्यक्रमहरू सञ्चालन गरिसक्नु भएको छ त्यसको सन्दर्भमा आफ्ना कुराहरू राखिदिनु हुन म हाम्रो गलेङ सामुदायिक सिकाइ केन्द्रका अध्यक्ष आदरणीय सामाजिक शैक्षिक विद्वान व्यक्तित्व लक्ष्मण सर भट्टराईज्यूलाई हार्दिक अनुरोध मिडिया टिकाराम अधिकारीज्यूलाई यहाँ हजुरहरूको अगाडि हजुरहरूको अनुहारको अगाडि म केही अनुहारको अगाडि म परिचित व्यक्ति पनि हो केही साथीहरू चाहिँ केही महिलाहरूले चिन्नुहुन्न होला तर कुरो के भने सामुदायिक सिकाइ केन्द्र अन्तर्गत हामीहरूले आय आर्जनको कार्यक्रमहरू तपाईँहरू सहित गलेङमा चाहिँ 2टा कार्यक्रम गरियो त्योभित्र कतिजना हुनुहुन्थ्यो आय आर्जनकै कार्यक्रम अनुसार बाख्रा पालन गर्ने सन्दर्भमा हामी गलेङमा बाख्रा पालन सम्बन्धी अब चाहिँ अदुवा हलेदो खेती सम्बन्धी त्यो कार्यक्रमहरू पनि गऱ्यौँ अब त्यो अनि चाहिँ यो हामीले नै फेरि यो साक्षरता कार्यक्रम पनि चलायौँ अब तपाईँहरूकै अगाडि साक्षरता कार्यक्रम पनि चलायौँ विविध कार्यक्रमहरू चलाएका थियौँ अहिले केही समय यता जिल्ला शिक्षा कार्यालयले हामीलाई चाहिँ दिएको कार्यक्रम हामी चलाएको पहिला अहिले जिल्ला शिक्षा कार्यालयले हामीलाई कार्यक्रम दिँदैन हामीलाई चाहिँ नगरले दिने हो अब नगरले दिएको कार्यक्रम अनुसार चाहिँ तपाईँहरूलाई चाहिँ हामीले कार्यक्रम चलाउने भएर भनेको कार्यक्रम अलिक थोरै भएको छ हामीले जति चलाउनु पर्ने हो त्यति हामी हजुरहरूसँग चाहिँ राम्रोसित सम्बन्ध कायम गर्न सकेनौँ अब यहाँ एउटा कुरा के छ भने हजुरहरूलाई थाहा छ आमाका लागि सचेतना शिक्षा कार्यक्रम आमाको लागि सचेतना कार्यक्रम हामीहरूले पहिलो बाबु नानीहरूलाई हाम्रो सम्पत्ति भएर भनेको हाम्रो सम्पत्ति भनेको बाबु नानी हामीले चाहिँ सारा सम्पत्ति बेचेर पनि शिक्षित गराउन चाहन्छौँ शैक्षिक क्षेत्रमा अगुवा बनाउन चाहन्छौँ सिकाउन चाहन्छौँ त्यो सिकाइको सुरुवात कहाँबाट हुन्छ त भन्दा आमाबाट हुन्छ आमाबाट सिकाइको सुरुवात हुन्छ त्यो आमाबाट जस्तो कतिपय परिवारहरूमा आमालाई तिमी भन्ने चाहिँ चलन भएको ठाउँमा बाबु नानीले पनि तिमी भन्न सुरुवात गरेको हामी थाहा छौँ होइन हजुर तपाईँ भनेको परिवारमा हजुर तपाईँ भन्ने कल्चरको विकास भएका पनि हामी थाहा छौँ पहिला घर बाबु नानीहरूको चाहिँ पहिलो पाठशाला घर हो भने पहिलो शिक्षिका चाहिँ आमा हो पहिलो शिक्षिका आमासितको उसले धेरै कुरा सिक्नुपर्छ त्यसै कारणले हामीहरूले घर परिवर्तन गर्न सक्यौँ भने घरमा एउटा हाम्रो सभ्यताको विकास गर्न सक्यौँ भने त्यो सभ्यताको विकासले सबै ठाउँमा विकास गर्दै जान्छ हरेक कुराहरू चाहिँ हामीले घरमा गर्नुपर्छ एउटा सानो कथा मैले जोड्न चाहेँ है त्यो समय भएको कारणले एकचोटि स्वर्गमा चाहिँ एउटा इन्द्रले ठुलो भोज कायम गर्नुभयो भोजमा के गर्नुभयो भने त्यहाँ बोलाएको एकातिरबाट देवताहरू एकातिरबाट दानवहरूलाई निमन्त्रणा गर्नुभयो र चाहिँ ती देवता र दानवहरू दुवैलाई यस्तो पारेर हात
पुरै लट्ठी बाँधेर चाहिँ केही गर्न नसक्ने खुम्चाउन नमिल्ने बनाएर बाँधिदिनु हो दुवै टिमलाई र चाहिँ त्यहाँ 84 व्यञ्जन खानेकुराहरू राखिदिनु हो। ल खाना खान पर्यो खानुहोस् भनेर चाहिँ दिनुभयो। दिएपछि दानवहरू त्यहाँभित्र गए मुलुकको चाहिँ दानवहरूले खान सकेनन्। तिनीहरूलाई धेरै समय दिइयो। धेरै समय दिँदाखेरि तिनीहरूले खान सकेनन्। किन सकेनन् अब त चाहिँ उनीहरूलाई थाहा होला। त्यसपछि देउताहरूलाई चाहिँ छोडिदिनु भयो इन्द्रले। ल फेरि देउताहरूले चाहिँ च्याप्प समातेर खानेकुरा समातेर उसलाई खुवाइदिए। पहिला उसले यतातिरकोलाई खुवाइदियो। यो भात बाँधेको पनि खान मिल्दो रहेछ होइन। त्यो बानी के पर्नु पर्दो रहेछ भन्दा दिने बानी गर्नु पर्यो नि। देउताहरूले अरूलाई दिन बानी परे, त्यस कारणले आफूले पनि खाए अरूलाई पनि खुवाए। दानवहरूले दिन जानेनन्। दानव भनेको कुनै मान्छे होइन, दानव भनेको प्रवृत्ति हो। अब चाहिँ हामी के प्रवृत्तिको विकास गर्ने त हैन, देउता प्रवृत्तिको विकास गर्न छ हामीले हैन। हामीले देउता प्रवृत्तिको विकास गर्न छ। दिने पनि लिने पनि। दिनै नसक्ने भयो भने त हामीले लिनै सक्दैनौँ। त्यसै कारणले हाम्रो चाहिँ त्यो प्रवृत्तिको विकास गरौँ र चाहिँ बाबु नानीहरूलाई पनि त्यही खालको प्रवृत्तिको विकास गरौँ। सहयोग दिन सक्यौँ भने हामी सहयोग लिन सक्छौँ। हजुरहरूलाई मैले यहाँ आएँ, मैले नमस्कार गरेँ, हजुर सबैले मलाई नमस्कार गर्नुभयो नि है। मैले तदुत्योबाट चाहिँ एकदम मुर्की उठाउँदै आएको भएदेखि त हजुरहरू त हस्ताउँदै पर्नुहुन्थ्यो, नमस्कार गर्नुहुन्थ्यो। पहिला कुरा हामी जे दिन्छौँ नि त्यसको प्रतिफल त्यही पाउँछौँ। कृष्टिको हस्तान्तरण हामीले मानि आएको चाड पर्वहरू, हाम्रो चाहिँ रीतिरिवाजहरू, अनि चाहिँ हाम्रो चाहिँ हामीले ठुलोलाई सम्मान गर्ने, घरमा आएकोलाई नमस्कार गर्ने सिकाउनुपर्छ। त्यहाँ सबैसँग चाहिँ सबै एउटा खेली किताब, किनभने हामीले त्यहाँ पढ्न सक्यौँ। चोर पनि एउटा किताब हो। चोरले चाहिँ धनीको मात्रै चोरी, गरिबको चोरी आएन भने एउटा सिक्ने, प्रश्न बोल्ने मान्छेसँग मिल्न सक्छौँ। हाम्रै गाउँ टोल छिमेकमा कति साथीहरूसँग हामी मिल्न नसकेर 36 भन्छ 3 हार्दिक अनुरोध गर्छु। उहाँको जति पनि ढिलो नगरिकन यहाँको समयलाई एक क्षण पनि सदुपयोग गर्ने गरी हाम्रो प्रशिक्षणमा पक्का पनि यहाँले यहाँबाट धेरै कुराहरू जुन आशा गरेर आउनु भएको थियो त्योभन्दा धेरै पक्का पनि दिनुहुनेछ र उहाँका धेरै तालिमहरू मैले लिएको पनि छु। सँगसँगै सहकार्य गरेर मैले सुन्ने गरेको छु, अनुभव लिने गरेको छु। हाम्रो शिक्षा शाखाको संयोजक आदरणीय धेरै सङ्घ संस्थाहरूमा रहेर अनि विद्यालयको प्रहल जस्तो जिम्मेवारी सम्हाल्दै धेरै क्याम्पसदेखि लिएर उहाँका धेरै दर्जनौँ सङ्घ संस्थाहरूमा, सामाजिक सङ्घ संस्थाहरूमा यस्ता तालिमहरू, अनुभवहरू, यस्ता कार्यक्रमहरू सञ्चालन गर्दै अगाडि बढ्ने हाम्रो गलेन नगरपालिकाको शिक्षा शाखाको संयोजक आदरणीय राजेन्द्र सरलाई अबको सेसन सञ्चालन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पनि हुनुपर्छ किनभने हामी उहाँहरूले भन्नुहोस् हामी सबैको संस्कार हामी त्यही सिकेका छौँ। र सर्वप्रथम म तपाईँहरू सबै मालुङमा निवासी आमा दिदी बहिनीहरू सबै सबैलाई फेरि पनि माया व्यक्त गर्न चाहन्छु, नमस्कार व्यक्त गर्न चाहन्छु। हाम्रो कार्यक्रम सञ्चालक टेकरामजीले धेरै फुलबुट्टा भरेर कुराहरू गर्नुभयो। त्यस्तो भयो। अब तपाईँ हामीहरूको बिचमा एउटा सामान्य अन्तर्क्रिया गर्दै यो आजको यो करिब 1 घन्टा हामीले बिताउँछौँ। यस कार्यक्रममा पाउनुभएका दलिङ सञ्चालक सिकाइ केन्द्रका आदरणीय अध्यक्ष लक्ष्मण प्रसाद भट्टराईज्यू, यसै विद्यालयका प्रधानाध्यापक आदरणीय चुरामी पाण्डेज्यू, यसै गरी दल्याङ नगरपालिका शिक्षा तथा शाखाका प्राचार्य आदरणीय हिमलाल भण्डारीज्यू, मञ्चमा आसीन हाम्रो सिकाइ केन्द्रका सहजकर्ता, पत्रकार मित्र लगायत सम्पूर्ण मालुङवासी आमा दिदीबहिनीहरूलाई फेरि पनि नमस्कार गर्दै
मेरो कार्यक्रमलाई प्रयोग गर्न आदरणीय आमा दिदीबहिनीहरू, सबभन्दा पहिला यो आमा भन्ने शब्द कति प्रिय शब्द छ। यो शब्द संसारमा सबैभन्दा बढी मनपर्ने शब्द हो र त्यही शब्दको प्रतिमूर्ति तपाईँ आमाहरू। श्रीमान श्रीमतीको सम्बन्ध पनि विवाह नभएकाहरूको विवाहपछि श्रीमानले श्रीमती र श्रीमतीले श्रीमान पाउँछ। तर आमा संसारमा सबै चिज खोजे मिल्छ घरिघरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी भनेर भनिएको छ। तपाईँ सबैलाई थाहा छ। एउटा बालकलाई जन्म दिन्छन्, तपाईँ हामीहरू पनि त्यसै नै जन्म्यौँ र तपाईँहरूले पनि त्यसै गरी तपाईँका बच्चाहरूलाई जन्म दिनुभयो। त्यो दिन सबभन्दा बढी पीडा भएको दिन र सबभन्दा बढी खुसीको दिन, जुन दिन तपाईँले सन्तानलाई जन्म दिनुभयो। र परिवेशले तपाईँ हामीलाई आफ्नो सन्तानबाट पनि कता कता अन्य कुरालाई प्राथमिकता दिएको हो कि भन्ने जस्तो हाम्रो व्यवहारहरू देखिरहेका छन्। तपाईँ सबैका यहाँ छोराछोरीहरू हुनुहुन्छ होला। तपाईँले कसरी बोध गर्नुभएको छ, उनीहरूको खानपानमा, उनीहरूको पालन पोषणमा, उनीहरूको शिक्षा दीक्षामा, उनीहरूको बोली वचन संस्कार सिकाउनमा तपाईँले कस्तो व्यवहार देखाउनु भएको छ। त्यसैको आधारमा तपाईँका बालबालिकाहरू निर्माण हुने। अहिले हाम्रा छोराछोरीहरू पढ्न गएका छन्। हामीले छोराछोरीहरूलाई सबै कुराको व्यवस्थापन सरहरूले गरिदिनुहुन्छ, मिस म्याडमहरूले गरिदिनुहुन्छ भन्ने सोचेका छौँ। 6 घन्टा मात्रै विद्यालयमा बस्नुहुन्छ हाम्रा छोराछोरीहरू र बाँकी 18 घन्टा तपाईँ हामीसँग हुनुहुन्छ। अब अरूले पढाइदिन्छ, अरूले खाना दिन्छ, अरूले लाउन दिन्छ, अरूले सिकाइदिन्छ, अरूले मेरो छोराछोरीलाई राम्रो बनाइदिन्छ भनेर सबै कुराबाट हामी बन्छौँ भने भोलिको हाम्रो जीवनको उत्तरार्ध बुढेसकाल पिँढीमा बस्दा अत्यन्त दुःखदायी अवस्थाबाट बित्न सक्छ। हामीले एक दम्पति 2 सन्ततिको नारा फलाकिरहेका छौँ। मलाई लाग्छ तपाईँहरूका सन्तान, जुन दाजुभाइ दिदीबहिनीहरू, तपाईँका बाआमाका सन्तानहरू पक्कै 2टा मात्रै हुनुहुन्न होला, 3टा 4वटा 5वटा 6वटा अझै माथि होइन त हो नि। हामीले एउटा छोरा छोरी हुर्काउँदा हामीलाई कति गाह्रो भइरहेको छ। एकचोटि हामीले फर्केर सोचौँ त, हाम्रा आमाहरूले हामीलाई हुर्काउँदा कति पीडा सहनुभयो, कति मेहनत गर्नुभयो, कति खाइ नखाइ हामीलाई हुर्काउनुभयो र पो हामी अहिले यतिको भन्यौँ। तपाईँलाई मैले एउटा कुरा, मेरै कुरा भन्छु। मेरी आमाले हुर्काएको पहिलो सन्तान 9 जना सन्तानको पहिलो सन्तान हो। 9 जना सन्तानको पहिलो सन्तान। र मेरो सबभन्दा कान्छो भाइ अहिले नेपाल सरकारको इन्जिनियर छ र म जेठो सन्तान पनि यतिको छु। त्यसको पछाडि योगदान मेरी आमाको हो, मेरो बाबा, र त्यो भाइसम्मको योगदान पनि मेरी आमाको र मेरो बाबा। ती 6 जना छोरा 3-3वटी छोरीहरूलाई हुर्काउँदा आमालाई कति अप्ठ्यारो पर्यो होला। तर अहिले तपाईँ हाम्रा 2-3टा भन्दा बढी सन्तान कसैको पनि छैन। कतिलाई फेरि पनि 10 औँला जोडेर, यो 2 हात जोडेर विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि तपाईँको यो संसारको सबैभन्दा ठुलो सम्पत्ति भनेको तपाईँका छोराछोरी हुन् र ती छोराछोरीहरूको रेखदेख ख्यालमा तपाईँको सबभन्दा बढी समय लागोस् भन्ने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। अनि बल्ल उसको आवश्यकता इच्छा अनुसार उसलाई हामीले सहयोग गरेर पार्छ। अनि यस्तो धुलो कपडा लाएर आएको कस्ती आमा त्यस्तो केही हो। बच्चालाई भर्खरै कपडा फेरिदिनुहोस् अनि भर्खरै धुलीमाथि गडीबुडी खेलिहाल्छ। अनि एउटा गिलास ल्याउ त बाबु भनेर तपाईँको सानो बच्चालाई तपाईँले भन्नुभयो, उसले झिक्दाखेरि खुट्टा अनि म कसलाई दिने, तर तपाईँले दिनुभएको छैन भन्ने लाग्छ।
हामीले त्यस्तै फल प्राप्त गर्छौँ। जस्तो व्यवहार हामी गर्छौँ त्यस्तै फल हामीले प्राप्त गर्ने। जस्तो रोप्यो त्यस्तै फल हालेर हो नि। अहिले तपाईँले सानो बच्चालाई खाइ नखाइ दुःख गरेर हुर्काउनु भयो, उसको शिक्षा दीक्षा पालन पोषणमा ध्यान दिनुभयो। जब त्यो योग्य बन्छ, संस्कारी बन्छ अनि स्वस्थ बन्छ, अनि त्यति बेला मेरी आमाले मलाई यो दुःख गरेर हुर्काएर यो अवस्थामा पुर्याइन्, त्यस कारणले मेरो आमाप्रतिको मेरो दायित्व मैले पुरा गर्नुपर्छ भनेर उसले तपाईँको बुढेसकालमा पनि तपाईँप्रति उसले आफ्नो कर्तव्य पुरा गर्छ। रामजीले लक्ष्मण सरले यसो गरेर त्यहाँ सम्झाइदिउँ भनेको हुँदाखेरि मात्रै सम्झाउनुको लागि हुन त सम्झिनु भएको थियो। तर पनि यहाँ आज गलेनतिरबाट 2-3 मान्छेहरू आथे यस्तो रहेछ भन्ने कुरा भन्दाखेरि अनि फेरि त्यो अवस्थामा हामी पुगिन्छ भनेर मात्रै हामी यहाँ भन्दा फल्नाको छोराले यस्तो गरेको छ, फल्नाको छोरीले बिहान उठेर पढ्न थाली, उसले घाँस काटेर आइभई, ऊ घाँस काटेर पनि आएर पढ्न गएर फर्स्ट भाइ छ। यस्तो कहिल्यै पनि नगर्नु होला। बालबालिकालाई कहिले पनि तुलना नगर्नु होला। थमस एल्वा एडिसन उनी यो संसारका सबभन्दा बढी आविष्कार गर्ने वैज्ञानिक हुन्। उनी 2 कक्षामा पढ्दा स्कुलमा अत्यन्त चकचकी झगडा गर्ने, साथीभाइसँग लड्ने खालका स्वभावका रहेछ। सरहरूले सम्झाउने, गाली गर्ने, दब्काउने केही गर्दा पनि उसले आफ्नो बानी छोडेन। नपढ्ने, होमवर्क पनि नगर्ने, क्लासमा पनि नबस्ने, भाग्ने, चकचके स्वभाव। कक्षामा बसिरहेको भने पनि यसो छुच्छ तान्ने, यसो पुच्छर लगाइदिने। तपाईँहरू पढ्दाखेरि गऱ्यौँ नि। अनि त्यस्तो खालको स्वभावका रहेछन्। सरहरूले कति भन्नुभयो बाबु नचल, बाबु नचल, अनि उनी मानेनन्। अति आजित भइसकेपछि त्यहाँको हेड सरले उनकी आमालाई चिठी लेख्नुपर्छ। प्रिय म्याडम, तपाईँको छोरा हाम्रो स्कुलमा सबभन्दा बढी अनुशासनहीन, सबभन्दा बढी खराब, सबभन्दा नपढ्ने, चकचके यस्तो विद्यार्थीलाई हामीले यो विद्यालयमा पढाउन सक्दैनौँ। आजबाट तपाईँको छोरालाई यो विद्यालयबाट रेस्ट्रिकेट गरिएको छ, निकालिएको छ। अबदेखि हाम्रो विद्यालयमा तपाईँको छोरालाई नपठाउनु होला। अनि त्यो चिठी हेर्छ लेख्नुभयो, खामबन्दी गर्नुभयो र त्यही बाबुलाई हातमा राखेर यो आमालाई दिनु भनेर भन्नुभयो। हामी पनि स्कुलमा जाँदाखेरि सरले हेड सरले यो चिठी बालाई हो है भनेर आमालाई हो है भनेर दिँदाखेरि पक्कै पनि मेरो बा आमा ठुलै रहेछन्, हेड सरले चिठी लेख्नुभयो भनेर खुसी हुन्थ्यो होइन र? जस्तै पनि यो संसारमा सबभन्दा बढी जान्ने, सबभन्दा बढी राम्रो को छ भन्दा मेरै आमा नै छन्, मेरै बा छन् भनेर सोच्छ। अनि सोध्नु पनि पर्छ। अनि ऊ पनि खुसी हुँदै गयो। अनि आमालाई चिठी दिए, बाउ मरिसके। अनि आमाले चिठी खोलिन्, पढ्यो। तपाईँ हाम्रो छोराछोरीलाई पनि त्यस्तै चुरामणी सरले चिठी लेखेर पठाउनु भयो भने हामी रमाउँछौँ, खुसी हुन्छौँ, के गर्छौँ ल भन्नुहोस् त? हाम्रो रिसको पारो खुट्टाबाट टाउबाट निस्किनु हो कि नभन्छ? हामी आफैले आफैलाई खप्न नसक्ने अवस्थामा हामी पुग्छौँ। अनि त्यसपछि त्यसलाई हेर्न, त्यो अनुहारमा खुसी हाँसो भन्ने कुरा हुँदैन। त्यहाँ तानेर डुम्क्याउन थाल्छ। तर धेरै मान्छे त्यस्तो गर्छ हो कि होइन? हेर्नु त, उनकी आमाले के गरिन्? अब यहाँ सिक्न पर्ने कुरा याद आउँछ। उनकी आमाले के गरिन् भने, ल बाबु ठिक छ, धन्यवाद, स्याबास, के भयो?
तिमी त्यो स्कुलको सबभन्दा बढी जान्ने है, सबभन्दा बढी मेहनती। ल है भाउजू ध्यान दिनुहोस् है, म तपाईँ भाउजूलाई भन्छु, जो टोलाउनु भएको छ उहाँलाई भन्छु, को टोलाउनु भएको छ आफैसँग है। त्यस्तो हौ भनेर लेख्नु भएको रहेछ। अरे बाबु मेरो छोरा, मेरो प्यारो छोरा, मेरो मुटुको टुक्रा, आऊ छोरा काख आऊ। अनि काखमा लिएर टाउको सुमसुमाउन थाल्छ। तिमी त त्यो स्कुलमा त्यस्तो जान्ने रहेछौ बाबु, यो चिठीमा यस्तो कुरा लेखेको छ कि अब त्यो स्कुलमा तिमीलाई पढाउन सक्ने सरै छैन, तिमीले जम्मै जानेका छौ। यस्तो छोरो मेरो छोरो बाबु, अब भोलिदेखि त्यो स्कुल जान पर्दैन, तिमी यहीँ घरै बसेर पढ। सही संस्कारको कुरा। तिमी त्यो स्कुलमा जाने होइन, अब तिमीलाई ती सरहरूले पढाउन सक्नुहुँदो रहेछ। तिमी त्यति बढी जान्ने भइसक्यौ छोरा, मेरो प्यारा, मेरो मुटुको टुक्रा। अब तिमीलाई भोलिबाट नै मैले यही घरमा बस्ने, हामी आमा छोरा बसेर घरको काम गर्ने, मैले सिकाउने, तिमीले सिक्ने। छोरो पनि खुसी, स्कुल जान परेन, ऊ पनि खुसी। भोलिबाट आमाले अब त्यो पेचको कुरा छ। हाम्रो सिकाइ विद्यालयबाट होइन, घरबाट हुँदो रहेछ बढी, सहरबाट होइन, आमाबाट हुँदो रहेछ बढी। त्यसैले भनिन्छ आमालाई बालबालिकाको पहिलो शिक्षिका र घरलाई बालबालिकाको पहिलो पाठशाला भनेर भन्छ। त्यसै भनेको होइन। अनि उनले सबै लिएर हिँडिन्, सबै काम गरिन्, सुख दुःख सिकाउँदै सिकाउँदै हामीले हाम्रा छोरालाई सुख दुःख सिकाएको छौँ। हाम्रो वास्तविक अवस्था के हो त्यो पनि बुझाउनु पर्छ सबै। अनि बच्चाले पनि आफ्नै तरिकाले खेल्दै सिक्दै प्रकृतिबाट धेरै कुराहरू अध्ययन गर्दै जान थाल्यो र त्यही व्यक्ति, त्यही बच्चा यो संसारको सबभन्दा बढी आविष्कार गर्ने वैज्ञानिक बन्यो। अब हेर्नुहोस् त। अनि त्यसपछि त्यो चिठी त उनले दरजमा राखिन् र उनी मर्ने बेला भयो र आमा के छ तपाईँको इच्छा, के छ आमा भन्नु। केही छैन बाबु, मेरो इच्छा, म त्यो दराजमा एउटा चिठी राखेकी छु, म मरेपछि त्यो चिठी तिमीले खोलेर पढ्नु है। अनि आमा बित्नुभयो, सदिगदी भयो। अनि त्यसपछि उनले दराज खोलेर हेरे, त्यो चिठीमा के लेखेको थियो अहिले भने होइन। अब अनि बल्ल उनी रुन थाले, धरधरी रुन थाले। मेरी आमा कति महान। हेर्नुहोस् त, आफ्नो बालबालिकालाई कस्तो बनाउने तपाईँ हेर्नुहोस्। मैले भने सबभन्दा पहिला तपाईँले बालबालिकालाई कसैसँग पनि तुलना, हामीलाई आफ्नो सन्तान जस्तो सुकै भए पनि सबैभन्दा बढी प्रिय लाग्छ होइन र, हो नि। अब तर खाँदैन, किनभने बानी पनि सुरु बुझ्दैन। आमा नै बानी पनि तपाईँ त्यही, तपाईँको विद्यार्थीसँग हुनुहुन्छ, भाइ मेरो विद्यार्थी यता बस्ने अहिले तपाईँलाई ट्रेनिङ दिने सर पनि मेरै विद्यार्थी, यहीँ पनि यहाँ के विद्यार्थी देखिसकेको छु मैले पढाएको थिएँ। अनि अब तिनीहरूले त्यो सातु खानेकुरा हरायो। उनीहरूले खाना खाएन, चाउमिन खाएर हुर्के, तपाईँहरू हुर्कनुभयो, बिस्किट खाएर हुर्कनुभयो, त्यो चुस्ने कुरा खाएर हुर्कनुभयो, ढुङ्गा खाएर हुर्कनुभयो। अनि त्यो स्वाद जिब्रोमा तपाईँहरू बस्यो, अनि आफूले चुस्यो ल चुस्यो। अब के हुन्छ यो हुँदै। भोलिको हाम्रा सन्तानहरू कुपोषित हुन्छन्। जब कुपोषण हुन्छ बुद्धि पनि ह्रास हुन्छ है। पोषणमा ध्यान दिने कुराहरूलाई ख्याल गर्नु। अनि तेस्रो कुरामा उसको स्वास्थ्यलाई ख्याल गर्छ। बच्चाहरूले बताउँदैनन्, आमाले गाली गर्नुहुन्छ, पिट्नुहुन्छ, बाबाले पिट्नुहुन्छ भनेर बताउँदैनन्। स्कुलमा साथीले पड्काइदिएको छ, कान फुट्ने गरी रगत बगेको छ, तर पनि उसले बताउँदैन। आमाले फेरि पिट्छन्। अब आमा त्यस्तै आमा असल आमा हुन् जसले बच्चा आमालाई देख्दा डराउँदैन। त्यो सहर असल सहर हो जुन सहरलाई देख्दा बच्चा डराउँदैन। तर यहाँ त हामी डराउने बा, डराउने आमा, डराउने सहर बन्न खोजिरहेको छौँ।
होइन मलाई देख्ने बित्तिकै डराउनु पर्छ भन्ने सोचिरहेको छु। हामी बा आमाहरू छोराछोरीका साथी हुनुपर्छ। साथी हुँदै आएर अब 11-12 वर्ष पुगिसकेपछि छोराको साथी बा हुनु पर्यो, छोरीको साथी आमा हुनु पर्यो। अब त्यहाँ उनीहरूका विभिन्न शारीरिक परिवर्तनहरू देखिन्छन् त्यहाँ। अब रसोलाको कुरा गर्दा स्कुल पढ्न गएको एकैचोटि रगत बग्यो, पन्छिन भनिदिने हाम्रो सब पाहासरी मिन्स भयो, रसोला भयो, अनि रगत बग्यो, लोक बर्बाद भयो भन्ने भयो। त्यसमा काउन्सिलिङ कसले गर्नु पर्छ? आमाले गर्नु पर्छ। जब त्यो बेलाबाट अनि हाम्रो स्वभावले के हुन्छ भने नेचरै मानव नेचरले के छ भने लोग्नेहरू आइमाईप्रति आकर्षण हुने र आइमाईहरू लोग्नेप्रति आकर्षण हुने, यो स्वभाव हो, मानव स्वभाव। यो मेरो स्वभाव छैन भन्यो भने त्यो मानव नै होइन भन्नु सबैको हुन्छ। त्यसलाई व्यवस्थापन गर्नु, त्यसलाई कन्ट्रोल गर्ने हो, त्यसलाई एक्सपोज नगर्ने हो, नदेखाउने हो, व्यवस्थापन गर्नु। अनि त्यो कुरा पनि सिकाउनु पर्यो, आमाले सिकाउनु पर्यो। छोरी बढेरै बाटोमा अहिले थुप्रै खालका बुवासाहरू बाटोघाटोमा छन्, धुर्त स्यालहरू छन्। अनि त्यस्तोमा कसरी निस्किदियो, 2-4 दिन गाली गरी छोरीले, 5-6 दिनपछि छोरी पनि अनि खुसी हुन थाली भने त्यस्तो अवस्था पनि त्यो पार गर्ने हाम्रो छोरीहरू छोराहरू आउने हुन्। त्यो सिकाउने कसले हो? आमाले। बाहिर त्यस्तो केही भइहाल्यो भने पनि अनि सम्झाउनु पर्यो, आफ्नो सम्झाउनु पर्यो र अनि उसलाई सम्झाउनु पर्यो र सही बाटो बनाउनु पर्यो। त्यो आमा हो। कामप्रति श्रम गर्ने बानीको विकास गराउने तपाईँ आमाहरूको दायित्व। अघि मैले भनिसकेको छु, बाउ खोस्ट हो, आमा सम्मान होइन। आमाको भावको यति महत्त्व धेरै छ। बाउ घर छोडेर बाहिर बस्नु धेरैका बाउ हो कि 40 के अरे सुन साइली 40 कटेपछि रमाउनु गीत सुन्नुभएको छ होइन। अब त्यो 40 वर्षसम्म अनि ती साइलाहरू विदेश बस्ने भएपछि साइलाहरूले छोराछोरीलाई ध्यान दिनु त पाएनन्। अनि साइलीले जिम्मेवारी भएन छोराछोरीलाई ध्यान दिनु। छोराछोरीले आफ्नो छोराछोरी गर्नु होला। अनि उसको पोषणमा ख्याल गर्नु होला। जङ्क फुडलाई अभोइड गर्नु। जङ्क फुड होइन। हेर्नुहोस्, तपाईँ हामीले अभियान चलायौँ भने सबैले मकै फुटेर हेर्नुहोस्। तपाईँले हामी गरे नगरपालिकाले गत वर्षबाट यो कक्षा 5 सम्म पढ्ने बालबालिकाहरूलाई खाजा व्यवस्था गरायो। यहाँ खाजा यहाँ के छ? यहीँ सुनमा यहीँ पकाइन्छ। तर घर घरमा ल्याउँदा त्यो जङ्क फुड समोसा पाउरोटी पठाउनु पाइन्छ। तपाईँले मकै बोलिदिनुहोस्, साधु पठाउनुहोस्, रोटी हालिदिनुहोस्, अनि होइन जाउलो बनाइदिनुहोस् अथवा फर्सी। अब यहाँ हाम्रो स्थानीय लेभलमा जे प्राप्त हुन्छ ती कुराहरू पाउनुहोस्। एन्ड भ्यालु एजुकेसनको बारेमा मैले तपाईँहरूलाई बताउँछु। यो जीवन सकारात्मक जीवन के हो र शिक्षा हामी चर्चा गर्छौँ। धेरै कुरा मैले भन्दा वन जनसङ्ख्या भाषा व्यवहारबाट है। मान्छेहरू 4 प्रकारका हुन्छन्। हामी कुन प्रकारको मान्छे हौँ भन्ने हेर्नुहोस् त। एउटा उज्यालोबाट उज्यालोतिर जाने मान्छे, यो त राम्रै कुरा हो। अब हाम्रो जीवन अन्धकार छ, हामी अन्जान छौँ, जानेका छैनौँ। अँध्यारोबाट अब हामी उज्यालोतिर बस्छौँ। मनै जान्ने हो, मनै सर्वसर्व, मनै सबै थोक झै गर्छन् होइन र। अहिलेका मान्छेहरू जसलाई नमस्कार गर्यो उसको कुरा सुन्दैन पर्ने, हाम्रो कुरा सुन्दैन। अनि सारा ऊ मात्रै जान्ने हो, हामी केही पनि नजान्ने हो। तपाईँ मौरीको सङ्गत गर्नुभयो भने तपाईँ फुलतिर जानुहुन्छ। अब यो फुलको मान्छे कता अहिले मैले भनेको कुरातिर सङ्गत सबै कुराले परिपूर्ण मान्छे जान रक्सीको कुलतमा फसेर 24 घण्टा। अहिले एकजना नेताज्यू हो, उहाँ कुनै पार्टीमा अहिले भन्दैन। मैले नेतैज्यू मान्थेँ, राम्रै मान्छे मान्थेँ, अहिले फिटान हुनुभयो। तपाईँ हामीहरूले यस्तो हुनुभयो। अर्को फेरि अँध्यारो छ, अँध्यारो मेरो कर्मै फुटेको, मेरो भाग्य यस्तो, मेरो यस्तो। त्यो के हो? दाँतबाट दाँत। अघिको त्यो थोमस एल्वा एडिसन जस्तै हुनु पर्यो।
तपाईँलाई म भन्छु, झमक घिमिरे भन्ने नाम सुन्नुभएको छ नि तपाईँ? यो मेरो ऋण, उस दुनियाँ मैले के ऋण खाएको छु, यो के सन्तान पाउनु पर्यो, हेर्नुहोस् त सबले अझै कति हुन्छ यस्ता मान्छे छौँ हामी। अनि आफ्नो बहिनीलाई सिकाउने, उनले हेर्न अनि पढे बस्ने, बाले आफ्नै बहिनीलाई त्यो कालो पार्टीमा खरिदले कालो पार्टीमा सिकाउँदा क भनेर सिकाउँदा उनले पनि खुट्टाले यसो गरिदिन्छ है। उता बाले कसरी सिकाउनुहुन्छ, उता बहिनीलाई यसो हेरेर यसो खुट्टा यसो गरिदिन्छ छैन। तर त्यस्तो महान साहित्यकार बनिन् झमक घिमिरे। झमक घिमिरेको कुरा मैले तपाईँलाई गरेँ, तपाईँहरू पनि हाम्रा छोराछोरीहरू पनि त्यस्तै हुन्छ सिकाउने। चाहिँ हाम्रो संस्कृति, हाम्रो संस्कार होइन। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, आफ्नो जन्मको ठाउँ र आफ्नो आमा स्वर्गभन्दा पनि प्यारो हुन्छ भन्ने जस्तै मान्छेहरू अहिले त्यहाँ खुसी खोज्नको लागि भएर मान्छेहरू दौडिरहेको छ। उज्यालोको मान्छे उज्यालोतिर दौडिरहेको छ, अँध्यारोको मान्छे उज्यालोतिर दौडिरहेको छ, उज्यालोको मान्छे अँध्यारोतिर दौडिरहेको छ, अँध्यारोतिर दौडिरहेको छ, मेसिन तपाईँ दौडिन्छ। 0.50% हामीले बाबा आमाबाट जे कुरा जन्मदाखेरि लिएर आएको छौँ नि, जिन भन्छ कि जिन ट्रान्सफर हुन्छ नि, त्यो जेनेटिक सेट पोइन्टले हाम्रो ल यसो सबैले ताली बजाउँछ यसरी एकदम भाका मिलाउनुपर्छ तालीको पनि। 1 2 1 2 3 अत्यन्त कुशल वक्ता र प्रिय भाइहरूलाई र फेरि पनि तपाईँ सबैलाई म नारायण व्यक्त गर्दै हामीले गर्ने व्यवहार अर्घेलो हुन भयो। अघि मैले भने जस्तै थोमस एल्वा एडिसनकी आमाले गरे जस्तै व्यवहार गर्दाखेरि भोलिका हाम्रा ती बालबालिकाहरू यो देशको उच्च पदस्थ कर्मचारी, असल संस्कारयुक्त कर्मचारी, ठुलो व्यापारी, ठुलो कृषक, ठुलो राजनीतिज्ञ बन्न सक्छन्। त्यति बेला तपाईँ हाम्रो छाती गर्वले बात दिन आउँछ। हामी सकारात्मक बन्ने कुराहरूको बारेमा छोराछोरीप्रति, घर परिवारप्रति, समाजप्रति, सबैप्रति हामी सकारात्मक बन्नुपर्छ भन्ने विषयमा केही कुराहरू यो स्लाइडबाट तपाईँलाई सेयर गर्छु। अहिले अनि मम प्लस ड्याड जेनेटिक सेट पोइन्ट 50%। अब इन्टेन्सनल एक्टिभिटी भनेको छ यो थट्स एन्ड एक्सन्स जुन अब तपाईँ जे चुन्नुहुन्छ। तपाईँको बाआमा, हाम्रा बाआमाको कामले हामी 50% भइसक्यो। अनि 40% फेरि हाम्रो सोचाइले हाम्रो व्यवहार भन्छ। हामी के बन्ने, हामी जे सोच्छौँ त्यही भन्छौँ। अहिले मैले भने हामीले अब परीक्षामा यहाँ तपाईँहरू कतिपय परीक्षा दिँदै पनि हुनुहुन्छ, म त फेल हुन्छु क्या, अनि म त फेल हुन्छु, फेल हुन्छ क्या भन्ने मान्छे फेल नभएको त्यही फेल हुनु होइन। म सक्छु, आई क्यान, आई डु, म सक्छु, म गर्छु भन्यो भने हामी त्यस कुराले हामीलाई तान्छ र हामी त्यस्तै भन्छौँ। यहाँ पनि तपाईँको चिन्तन
तपाईँको विचार, तपाईँको व्यवहारले तपाईँलाई 40% प्रभाव पार्छ। र बाँकी अब मेरो घर भाडा भए, बिजुली भाडा भए, भूमि कुर्सी भाडा भए, टेबल भाडा भए, कम्प्युटर भाडा भए, इन्टरनेट भाडा मैले कति पढ्थेँ, किताब किन्दै भए कति पढ्थेँ, होइन त्यसको कुरा त यी 50 र 40ले पारिरह्यो। त्यसको कुरा जम्मा 10% हो। पैसा, घर, विवाह, मैले बिहा गर्न पाएँ, अनि दुवैसँग श्रीमानसँग अनि बल्ल काम गर्थेँ। अनि त बिहा गर्न पाउने कस्तो पर्ने केटो कस्तो पर्ने के यस्तो। अब ती कुराले जम्मा 10% मात्रै प्रभाव पार्छ। खुसी 10%, मनी, हाउस, म्यारेज, विवाहमा पनि जम्मा घर, पैसा, विवाह, श्रीमान श्रीमती, छोरा छोरी जम्मा 10% खुसी मैले दिन्छ। 50% खुसी त हामी जन्म खाएर लिएर आउँछौँ। 40% कसरी हुने भन्ने विषयमा all the evidences say that on average people are no happier today than people were 50 years ago. यो आजभन्दा 50 वर्ष पहिला जति मान्छेहरू खुसी थिए नि ल भन्दा अहिले है जति मान्छेहरू खुसी थिए नि अहिले खुसी छैन। आजभन्दा हाम्रा हजुरबा जति खुसी हुनुहुन्थ्यो नि हामी खुसी छैन। पालाभन्दा हाम्रो आम्दानी त डबल भएको छ। पैसा छ, घर छ, गाडी छ, हैन पढ लेखेका छोराछोरी छन्, श्रीमान श्रीमती छन्, ऐस आराम छ, सुख छ। तर हाम्रो हजुरबाभन्दा म त खुसी छैन। हजुरआमाभन्दा म त खुसी छैन। हजुर पनि हुनुहुन्न किन? अब के भन्दा यो विचार ल्याएर 2005 मा गरेको अध्ययनले यो कुरा बतायो। हामीले अहिले के सोच्छौँ, यो के गर्नु कुरा हेर्नुहोस् त हजुर। अनि यस्तो हुन्छ भन्नु होला हाम्रो जीवनमा, तर त्यही भएर हामी दुखी होइन, त्यही भएर हामी दुखी छौँ। अब यो सोच्यो भने हामी कहिले सोच्छौँ, मेरो साथीसँग मसँग भन्दा 50 गुणा बढी सम्पत्ति छ, तर त्योभन्दा म बढी खुसी छु। किनभने ऊ पैसा भयो भने जीवनलाई कसरी खुसी बनाउनु भन्ने बारेमा उसले जानेकै छैन। उसलाई खाना फुर्सद छैन। ऊ राति सुत्दा पनि सपना पनि बरबराएको हुन्छ। उसको गाडी कता भयो, फ्यामिली के भयो, उता के भयो, उता के भयो है। तर म त मस्त सुत्छु, मस्त नै लाग्छ, खाएको पनि पर्छ, केही तनावै छैन। तर उसँग भन्दा मसँग 50 गुणा कम पैसा छ, 50 गुणा कम सम्पत्ति छ, तर ऊभन्दा म खुसी छु। किनभने मैले एउटै बुढाभित्र सबै कुराको आशा गर्दिनँ होइन। म अहिले यहाँ ट्रेनर रूपमा छु, म नगरपालिकामा शिक्षामा काम गर्छु, अनि म नेपाल सरकारको आर्मीको अफिसर हुन पाउँथ्यो भन्नुहुन्छ, म पुलिसको जाने डिएसपी हुन पाउँथ्यो भन्नुहुन्छ, म मन्त्री हुन पाउँथ्यो भन्नुहुन्छ। मभन्दा पछि लागेका पार्टीमा लागेका मान्छेहरू उहाँ मेयर भइरहे अनि म गर्न पाइने भनेर म दुःख मान्नुहुन्छ। उपराज अधिकारी मेयर साहब हुने हिजो त उहाँ पनि हेर्छ, 10 वर्षसम्म म 12 वर्षसम्म हेर्छ थिएँ है। उहाँ मेयर भयो, बाबा भयो, म खतम भयो, अनि नृत्य मार्न आउँदैन। त्यसैले अब एउटै बुढामा सबै कुरा प्रभाव पर्छ भने हामी भयो तपाईँले के गर्नु हो। त्यही एउटै बुढामा सबै कुरा गराउनु खोजेको हुनाले मान्छेहरू तनाव कम्प्युटरमा काम कम्प्युटरमा हामीले सधैँ कम्प्युटर बसेर काम गर्ने मान्छे होइन अहिले तनावले देख्नु सर तनाव भयो भयो हाम्रो जीवन यस्तो भयो। मैले भन्नु भयो तपाईँ हेर्नुहोस् है यस्तो भन्नुभयो त खुसी कसरी भन्यो। खुसी यो संसारको सबभन्दा ठुलो कुरा खुसी हो। खुसी त्यति बेला हुन्छ जति बेला हाम्रा सन्तानले सही बाटो दिन्छ। हाम्रो सन्तानले सही बाटो दियो भने बल्ल खुसी। त्यो सन्तानलाई सही बाटो दिनलाई तपाईँको म्यानेजमेन्ट टेक्निक्स भनेको छ। यो 2009 र 2008 मा गरेको एउटा अध्ययन थियो। त्यो अध्ययनले ल सुन्नुहोस् है, अनि यहाँ बताएको यहाँबाट कति कति पाइन्छ है। ल हेर्नुहोस् त्यहाँ एकजना उसले भन्दैन न के रहेछ त्यहाँ हेर्नु त खुसी केबाट कति कति पाइँदैछ। ल
आफै भन्नु है। ल लिसन टु म्युजिक। बाँदर लाग्यो भने अब भैँसी पाल्नु, भैँसी त खाँदैन बाँदर, बाख्रा पाल्नु खाँदैन बाँदर, गाई पाल्नु, घाँस लगाउनु, घाँस लगाउनु। अब लिसन त्यो अब यो छलफल गरेर टुङ्गिने नटुङ्गिने विषय हो तपाईँलाई। अब हेर्नुहोस् है, म्युजिकबाट 49 देखि 52% होइन त यो यस्तो छ। एक साइड अथवा हिँड्ने घुम्ने हुन्छ नि, इभिनिङ वाक मर्निङ वाक भन्ने हुन्छ, त्यो 40-50%। पढ्दाखेरि पनि खुसी पनि रहेछ 41-44%। वा टेलिभिजन अरू मुभिज होइन, अब यो टेलिभिजन हेर्ने मुभी हेर्ने बेला बोर भयो भन्दाखेरि पनि कति 36-41 तिर्दाउने। परिवारसँग समय बिताउन अथवा मान्छेको गहर आयो हेर्नुहोस् त, अनि खुसी हुन्छ। अब हामीलाई परिवारसँग पनि समय दिनु पर्यो, कमसेकम हप्तामा एक दिन त आफ्नो श्रीमानश्रीमाथि छोराछोरीसँग समय दिनु पर्यो, त्यसले खालको खुसी प्राप्त हुन्छ। त्यहाँ पर्सेन्ट तपाईँ आफूले पढिदिनु पर्छ। प्ले भिडियो गेम्स अर सक द इन्टरनेट, अब इन्टरनेट हेर्ने होइन, भिडियो गेम खेल्ने, यो हाम्रो होइन, यो हिरोको गरेको अध्ययन कुरा। जसका बच्चा बच्चीलाई बडी मालिस गर्यो त्यो फुर्तिलो दिमागिलो, जसका बच्चा बच्चीले तेल पाएन त्यो जाने लोदे। अब मेडिटेसन एन्ड योगा है। अनि त्यस्तै अब यो अर्को यहाँ यो जुवा खेल्ने भएर कोही कोही तनाव बाबा जुवा खेल्न जान्छन्, यता हाम्रो मानवता जुवा राम्रै चल्छ होइन। अब यहाँ 4% मात्रै। अनि सिया मेन्टल हेल्थ, अब यो तनाव भयो लास्टै भयो भनेर मान्छे डाक्टर गएर जान्छ, त्यो कति डाक्टर गएपछि अनि तपाईँलाई सुरु भनेर सम्झाएपछि जम्मा 4-7% मान्छे त्यसबाट पनि खुसी हुन्छ अरे के। हेर्नुहोस् है, साथीसँग समय बिताउँदाखेरि कति 3.3% मान्छे खुसी। त्यो बेलामा आफ्नो पल्ला घरे सगिनीसँग कुरा गर्दा कति मजा होइन। श्रीमतीसँग झोक चलेको बेलामा आफ्नो पल्ला साथीसँग यस्तो गरी त्यो समाउने खालको हुनु पर्यो, साथीले उचाल्ने खालको भइदियो भने खुसी हुँदैन होइन। अब त्यो त्यही हो, श्रीमान श्रीमतीसँग पनि झोक चल्छ, सबभन्दा बढी मायाको त्यही हो, सबभन्दा बढी झोक पनि त्यही होइन। एक्लै भन्दा 2.2 आफ्नो मालिक छ भने जम्मा 2% खुसी भनेको छ। सँगसँग मालिकसँग कम बस्ने छ, तर भित्री खालको लाग्यो भने वाइन भएर मान्छे नाच्छ, त्यसले खुसी दिँदैन। अनि त्यसपछि माई डाक्टर अलाउड मी ओन्ली अ ग्लास बियर पर डे। अनि तिमीले मान्छे त्यो रक्सी खाएपछि मान्छे बिरामी हुन्छ नि, बिरामी भएपछि डाक्टरमा पुग्यो, डाक्टरले ए एउटा यसो जहाँ खाने हो खानु हुँदैन भन्यो। अनि डाक्टर साहब म त तपाईँ त्यो बेला त बानी छोड्नु पर्छ, त्यसपछि 1 गिलाससम्म खानु दिनुमा उसले के गर्छन्, त्यो 3 बोतल खानु हेर्दैन दिनमा। अनि त्यो 3 बोतल अट्ने गिलास कहाँ खान्छ भनेर अनि खोजेर अनि त्यसले त्यो गिलासमा राखेर मलाई डाक्टरले कति 1 गिलास खानु भनेर नि त यस्तोले खुसी हुन्छ। यस्तो मान्छेहरूमा अहिले छ है। यहाँ तपाईँ हेर्नुहोस् है, अझ यो वेस्ट जर्मनीमा गरिएको कुराहरू हो। यहाँ खुसी र आम्दानी कसरी, आम्दानी बढ्दै जान्छ खुसी मात्रै भइरहेको छ, आम्दानी बढ्यो झन् खुसी घटिरहेको छ। हेर्नुहोस् है, देख्नु भएको छ, यो खुसी झन् घटिरहेको छ है। अनि त्यसपछि पतिले सोध्यो किन मलाई किन लाने पछि गर्नु है। अनि उनले भने बिहान बिउजने बित्तिकै कुखुरा जस्तो जुरुक्क उठ्छ है। कुखुरा उठ्ने बित्तिकै कराउँछ, कतिपय सिकाउनु आयो भन्नुलाई मात्रै है, यो सबैलाई जुरुक्क। हामी बिहान उठ्ने बित्तिकै बिउजने बित्तिकै जुरुक्क उठ्नु, हामी बिहान उठेर ए बेरुवा छिटो पस्छ त यहाँ विश्व जाने बेर भयो, अफिस जाने बेर भयो, मेला जाने बेर भयो, यस्तो भयो हुन्छ होइन। अनि त्यसपछि दौड्ने घोडा जस्तो अफिस जान्छ, घोडाले दौडेर खाने बित्तिकै आराम छैन, खाएको पाउने दुलारी मान्दाखेरि बाँसो जस्तो यता र उता कुरा गरेर समय बिताउँछ। अफिस त जान्छ दौड्दै के गाना होला भन्यो, त्यहाँ केही गफ गरेर चाहिँ यता उता बाँसो चाहिँ समय बिता केही बिताइन्छ। बाँदर जस्तो ढुलिनु विषयमा नाच्ने गर्छु, बाँदर यता र उता दौड्छौ नाच्छौ। घर आएर कुकुरले जस्तो सबैमाथि चिच्याउँछौ है। भनेपछि तिमी कुकुर पनि भयो, गोरु पनि भयो, घोडा पनि भयो, बाँसो पनि भयो, बाँदर पनि भयो, कुकुर पनि भयो भने अनि खाना खाएपछि फेरि भैँसी जस्तो भ्यास जस्तो सुत्छौ, खाना खानु बित्यो। अनि त्यसपछि अनि मान्छेको डरले दिन के गर्नु सक्छ, के गर्नु सक्छ। अब यो खुसीको कुरामा यस्तो आयो। त्यसैले अब मान्छेले नयाँ घर बनाउँछ, बदल्छ, सहर बनाउ तेल भएको छ, वस्तुहरू बदल्छ, सम्बन्ध बदल्छ, साथीभाइ बदल्छ, ठाउँ बदल्छ, काम बदल्छ, अफिस बदल्छ, पढाइ बदल्छ,
फेरि पनि दुःखी भइरहन्छ होइन त? किनकि ऊ आफ्नो स्वभाव बनाउनु कहिले काहीँ सानैदेखि लागेको बानी नछोडा मान्छे खुसी हुन्छ, खुसी हुँदा सिक्नुहोस्। अब यो लाग्यो भने अब बुढो भइयो सकिन्न, नसकिन्न नसिक्नुहोस्, बेखुसी हुनुहोस् होइन। अब तपाईँहरू हाम्रो उद्देश्य के भने तपाईँ खुसी हुनुहोस् भने। अनि यो इन्टेलिजेन्स प्लस क्यारेक्टर, हाम्रो बुद्धि र अनि हाम्रो चरित्र। सेक्सपियरले भनेको कुरा तपाईँलाई थाहा छ है, यदि धन गुमायो भने केही पनि गुमायो, तर चरित्र इज्जत गुमायो भने सबै चिज गुमायो होइन। अब हामी अहिले आफ्नो चरित्रलाई धेरै मान्छेले ख्याल गर्दैनन्, इज्जतलाई ख्याल गर्दैनन् होइन। मान्छे दायाँ बायाँ इधर उधर यसर उसर अरूको पैसा होइन, अरूको पट्टि ध्यान आदि कुराहरूले मान्छे बिग्रिरहेको छ। अनि यी कुराहरूले मात्रै द्याट इज द गोल अफ त्यो एजुकेसन। हाम्रो शिक्षा, हाम्रो बालबालिकाको शिक्षा त्यस्तो हुनु पऱ्यो कि अरू केही किताबको कुरा पढेर केही हुने छैन। काम जस्तो छ नि त्यस्तै हाम्रो बानी बन्छ, जस्तो बानी छ त्यस्तै हाम्रो जस्तो सोचाइ त्यस्तै काम, जस्तो काम त्यस्तै बानी, जस्तो बानी त्यस्तै बेहोरा, यानि चरित्र क्यारेक्टर, अनि जस्तो क्यारेक्टर त्यस्तै हाम्रो होस् होइन त। हाम्रो त्यस्तै। अब तपाईँहरू कस्तो भन्छ है, तपाईँ फुल के भन्छ भने अर्न मी फर्गेट एभ्रिथिङ। पैसाको कारणले सम्बन्ध बिगाऱ्यो, ससुराली बिगाऱ्यो, श्रीमती बिगाऱ्यो, श्रीमान बिगाऱ्यो, बाबु छोड्यो, पैसा कमाउने छोरो सधैँ, पैसा नकमाउने छोरो असाध्यै, पैसा कमाइदिने बाबु सधैँ, पैसा नकमाउने बाबु असाध्यै, पैसा कमाउने दुला सधैँ, नभए खाना नपाउने असाध्यै, पैसा कमाउने दुलाई घरमा कमाउने सधैँ, नकमाए असाध्यै, पैसा कमायो भने यी सबै सशब्द खाएर पनि टिका लगाएर धेरै दिए सधैँ, नदिए असाध्यै। अनि समय तपाईँलाई पछिको ट्रेनिङ दुईवटा दिनु मैले देखाएको होला, आज समय छ है। टाइम सेज, टाइमले के भन्छ समयले फलो मी, मलाई पछ्यौ, समयलाई नछोड। अनि औला बेच भन्छ। भविष्यले के भन्छ भने स्ट्रगल फर मी, सङ्घर्ष गर, मेरो लागि सङ्घर्ष गर है। अनि सकारात्मक बानीले के भन्छ अरे भने जस्ट प्र्याक्टिस मी। अब हाम्रो बानी चेन्ज गर्नु, अभ्यास गर्नु पऱ्यो। बानी राम्रो छैन भने बानी राम्रो बनाउनु पऱ्यो। अनि आई विल गिभ यु एभ्रिथिङ। यदि तिम्रो बानी राम्रो भयो भने सबै कुरा तिमीलाई मैले दिन्छु भन्छ अरे के। व्हेन माइन्ड सेज नो, तपाईँले मसँग केही कुरा माग्नुभयो, सहयोग माग्नुभयो, सक्दिनँ, बिर्सिनुभयो, मेरो पार्टीको होइन, मेरो जातको होइन, मेरो गाउँको होइन, मेरो आफन्त होइन, किन सहयोग गर्नु, नो भन्नुहुन्छ। तर त्यो गएपछि तपाईँको हृदयले ओहो मैले यस्तो नभन्नु पर्थ्यो भन्छ। तपाईँले नो भन्दाखेरि तपाईँ कति बेचैन हुनुहुन्छ, पीडा हुन्छ, तर त्यसलाई दिन पाएको त्यो दिया हुँदैछ भन्नुहुन्छ। त्यस कारणले के भन्छ भने हाम्रो हृदयले, हाम्रो मनले के भन्छ भने बट हर्ट सेज यस। तपाईँ हृदयले जे भन्छ त्यही गर्नुहोस्। कोहीको पनि यस्तो भन्छ बेबादेको जस्तो आहा भोगलाले लान्छ त्यति खानु होइन। अब अहिले जति सुकै ठुलो भयो भने यहाँ कोही ठुलो छैन। जस्तो यति ठुलो रुखलाई पनि के चाहियो, आगो छ होइन। खुसी पाउनु गरेको तलममा छ। यिनीहरू हेर्नुहोस् त सबै मिलेर अझ गाउँमा बाटो खन्ने, ढुङ्गा चाङ्ने, बढार्ने, हराएको कुरा धरा जम्मै नगरपालिकाले गर्नुपर्छ भन्ने आयो होइन। अब त्यस कारण दुःख छ मान्छे। मलाई मेयरले दिएन, भोट हालेको देखा तँलाई, गणेश तँलाई यहाँ अर्को पार्टीको होस् त, तर पनि दिएको भोट अर्को पटक देखाइदिन्छ। ए त्यो चाहिँ त्यसो हुने। हामीले के हो भने मिलेर काम गर्ने, आफ्नो गाउँमा आफै बनाउने हो होइन। यसो गर्नु तपाईँ खुसी हुन सक्नुहुन्छ। अनि त्यसपछि अब यस्तोपट्टि पनि मन जान्न है। अनि यी सबै सुन हेर्नुहोस् त, कतिसम्म कति सुन्नु पर्ने मेरो मान्छे छैन। त्यस कारणले हाम्रो व्यवहार कस्तो हुनु भएन भने अहङ्कारी हुनु भएन, भड्किनु भएन, म मात्रै सबै कुरा आफैसँग रहनुपर्छ भन्ने त्यो हुनु भएन। हामीले कर्म गर्नु पऱ्यो, शर्म मान्नु पऱ्यो, धर्म पालना गर्नु पर्छ है। हाम्रो धर्म आज हाम्रो क्याम्पस सोसाइटी भाइहरू पनि गएको छ, मजाले पाइन्छ। अनि इफ यु वान्ट ह्याप्पिनेस फर अ विक, अब यदि एक हप्तालाई खुसी चाहनु भएको छ भने बिदा माग्नु जानुहोस् होइन आफन्तहरूतिर। अनि इफ यु वान्ट ह्याप्पिनेस फर अ मन्थ गेट म्यारिड। एक महिना खुसी हुन्छ भने बिहा गर्नुहोस् न। बिहा एक महिना मात्रै बिहा गरेर खुसी है। अनि जिम्मेवारी भन्छ। अनि इफ यु वान्ट ह्याप्पिनेस फर अ लाइफ टाइम, जिन्दगीभरि खुसी हुन चाहन्छु भने लर्न टु लभ वाट यु डु। तपाईँ जे काम गर्नुहुन्छ त्यसैलाई मान्नुहोस्। अनि तपाईँले जे काम गर्नुभयो त्यसैलाई माया गर्नुहोस्, त्यसैलाई राम्रो गर्नुहोस् है त। अनि इफ यु वान्ट अब यो अहिले छ। अनि यो शिक्षा कुरा आयो। त्यसैले अब हामीले के गर्नु खुसी हुँदैन, योग अभ्यास गर्नु पऱ्यो। तपाईँले गुरुहरू हुनुहुन्छ, गुरुसँग सिक्नु होला है।
यहाँ विभिन्न किसिमका आसनहरू दिएको छ है, यी सबै कुराहरू सबभन्दा क्लियर छ। प्राणायाम गुरुहरूबाट तपाईँहरू मानुङमा धेरै प्रश्न पर्छ। मलाई मानुङमा जन्म पाएको है, ब्लड प्युरिफिकेसन रेट इन्क्रिज गर्ने मेरो एकजना मानुङमा मेरो आनन्दी हुनुहुन्छ होइन, सुन्दाखेरि कुकुरले 19बाट 15 वर्ष आयो, घोडाले 19बाट 25 वर्ष आयो। अनि अब हाम्रो फ्रुट्स प्लान्ट तपाईँ हाम्रा छोराछोरीहरू अहिले मोडा देखिए पनि भ्याटले छ हेर्नुहोस् त। र अहिले हाम्रो जसले स्लिम बन्छ नि, अहिले स्लिम बन्ने जमाना आइरहेको छ। स्लिम नखाएर स्लिम होइन, नखाएर स्लिम हुँदाखेरि चिलिम फर्काउन सक्यो। सागसब्जी खाएर अनि हाम्रो अर्ग्यानिक फुडहरू हामी उत्पादन गरेर खाएर हामी स्लिम बन्ने। हेर्नुहोस् त, आई डोन्ट इट जङ्क फुड्स, तपाईँले भर्खरै जङ्क फुड कुरा पनि सोध्दैन होइन। अब त्यो हो अनि युआर वाट यु इट, तपाईँ त्यो हो जे तपाईँले खानुहुन्छ। तपाईँका छोराछोरीलाई पनि तिनै कुराहरूबाट तपाईँले स्वस्थ बनाउनु होला, बुद्धिमान बनाउनु होला है। र के गुड मर्निङ भन्ने यी कुराहरूले हामीलाई थ्याङ्क यू भन्ने उयो छ। आई एम ग्रेटफुल फर अनि यहाँहरूलाई हामी त्यसरी खुसी प्राप्त गरौँ। स्माइल राख्ने हाँस्नु त, हामी त अरू केही नभए भने हाँसौँ एकचोटि सबै हाँसौँ त होइन, हाँसौँ त, हाँस्नुहोस् न, खै हाँस्नु त सक्नु हाँस्नु त, हाँस्नु हाँस्नु त ल है हाँस्नै सक्नु। जो हाँस्यो त्यो बाँच्यो, जो हाँस्यो त्यो 100% बाँच्यो है। जो हाँसेन नि अब हाँस्न पैसा पर्छ हाँस्न पर्छ होइन। हेर्नुहोस् है, अब त्यसैले हेर्नु त यी यस्तो मान्छे पनि हाँसिएको छ, हेर्नु त यी यस्तो मान्छे पनि हाँसिएको छ, यस्तो पनि हाँसिएको छ, जीवन कालको झमक घुमे पनि हाँसेछन्। हेर्नु त हाँसे खुसी, आहा यो पछि जिन्दगी है। अब हाम्रा छोराछोरीलाई पनि यस्तै हँसाउनु पऱ्यो। अरू कुरा अहिले सरले कसरी हँसाउने अनि कसरी भन्नुहुन्छ। त्यसैले अब यहाँ सुन्नुहोस्, भवतु सब मङ्गलम, सबैको लागि मङ्गल होस्। सफा गल्याङ सफा मन, मिल्न खुसी हाम्रो है। हाम्रो गल्याङलाई सफा राख्ने, मनलाई सफा राख्ने है। अनि हामी बिचको मिलनलाई आत्मीयतामा परिवर्तन गर्ने होइन। अनि खुसी भने हाम्रो धन हो, समृद्ध गल्याङ हाम्रो चाहना हो, हामी सबैको उद्देश्य हो। त्यसैले हामी गरौँ। अनि तपाईँलाई एउटा पुस्तक पढ्नु होला किनेर है, खाने कसरी पिउने कसरी भन्ने डाक्टर राजु अधिकारीको पुस्तक छ। कतै पाउनुभयो भने पढ्न चाहनेहरूले त्यो पढ्नु होला र बल्ल जीवन परिवर्तन छोराछोरीलाई पढाउनु होला। त्यो किताब प्रत्येकको घर घरमा। म तपाईँलाई अब केही समयपछि अब हामी पनि सामाजिक अभियन्ता हो, टेकरामजी हामी लक्ष्मण सर लगायत हिमालजी हामी तपाईँहरू गाउँ गाउँमा पनि आउँछौँ। हामी शैक्षिक अभियन्ता हो, सामाजिक अभियन्ता। यो तालिम लिएर मात्र यत्तिकै आज भेट भयो अब भेट हुने भन्ने नहुने भन्ने होइन। अब यो तालिमपछि तपाईँहरूको घर परिवारमा तपाईँका बच्चा बच्चीलाई तपाईँले कस्तो व्यवहार गर्नुभएको छ अब हामी हेर्छौँ है। अब यो हेर्न आउँदा तपाईँहरू कस्तो हुन्छ, बच्चा बच्ची यही सोध्छौँ, बाटोमा सोध्छौँ है। अनि यहाँ हेरसरसँग यी आमाहरूको नाम के हो यहाँ लेख्नु भएको तपाईँहरूले, उहाँका छोरी के हुन्, को नाम के हो त्यो खोजी गर्छौँ। र अनि हामी सबै लागौँ, हाम्रो उद्देश्य गल्याङलाई समृद्ध बनाउने हो। अनि यो खाने कसरी पिउने कसरी भन्ने एउटा किताब तपाईँको घरमा राख्नु होला भन्दै नारायण नमस्कार है। जय गल्याङ। अत्यन्तै छोटो सबैको मन आत्तिएको मैले आवाज गरिरहेको छु। म धेरै कुरा नगरिकन यहाँलाई अत्यन्तै धन्यवाद दिन चाहन्छु, किनकि यहाँले हँसाइ यहाँहरूलाई जिती यहाँ हामी घर बिर्साएर पनि यहाँ तालिम पक्का दिनुभयो जस्तो लाग्छ मलाई। पक्का यहाँहरूले यो कुरालाई चाहिँ वर्णन गर्नुहुनेछ। र योभन्दा पछाडि अब यहाँहरूले धेरै समय सरसँग धेरै थियो, मैले आग्रह गरेको छु सर अब छोटो गरिदिनु, उहाँहरूको पनि अब घर होइन परिस्थिति छ, त्यसले गर्दाखेरि अत्यन्तै छोटो मिठो सठिक रूपमा चाहिँ राख्दिनँ। मैले हाम्रो गल्याङ नगरपालिका शिक्षा शाखाको प्राविधिक अत्यन्तै शालीन व्यक्तित्व हिमाल भण्डारी सरलाई म हार्दिक अनुरोध गर्दछु यो सेसन छोटो मिठो उपलब्धिमूलक बनोस् भन्न चाहन्छु। अन्त अहिले यो बिचमा सबभन्दा नगरपालिकामा सबभन्दा बढी कोही दुब्ला छ भने चुनावले सहयोग त्यस कारणले आफ्ना चुनावले सरलाई सहयोग गर्दा कसलाई फाइदा हुन्छ, हामी र सबैले अहिले मैले सिकाएको ताली बजाउनुहोस् त। र आजको यो आमा शिक्षा कार्यक्रम राख्नु भएको छ हाम्रो टिकाराम उहाँलाई धन्यवाद दिन्छु। हाम्रो शिक्षा
अहिलेको साथीका सम्मेलन आदरणीय गुरु रामदेव खनाल सर र यस विद्यालयका प्रधानाध्यापक मेरो गुरु पनि हुनुहुन्छ। म यही विद्यालयको प्रोडक्ट पनि हो होइन। मेरो आदरणीय गुरु मलाई पढाएको गुरु पनि हुनुहुन्छ आदरणीय चौधरी सर। अनि यस सामुदायिक सिकाइ केन्द्रका अध्यक्ष लक्ष्मण सर बाहिर हुनुहुन्छ र परिचालिकाज्यू, तपाईँले धेरै कुराहरू रामदेव खनाल सरबाट लिइसक्नु भएको छ। मैले हजुरलाई धेरै समय लेख्दिनँ, एकदमै मैले भन्नुपर्ने कुराहरू धेरै कुरा सरले भनिसक्नु भएको छ। एकदमै सटिकमा छोटो गरेर मैले बुझेको छु हजुरहरू हतारिनु भएको छ, घरको कतिपय कामहरू होला होइन। अब त्यो पनि हजुरले एउटा प्लान बनाएर आउनुभएको होला, हतारिनु भएको छ, फेरि नै बताइरहेको छ। म त्यही कुरालाई सारांशमा जाँदैछु, सारांशमा होइन। सारांश हजुरलाई बताएर मैले सक्नेछु। एकैछिन हजुरलाई धैर्य धारण गर्न मैले अनुरोध गरेँ। मेरो परिचय चिन्नुभयो होला, फेरि कसले सिकायो त होइन। म चाहिँ हिमलाल भण्डारी, मेरो घर पनि यही गलाङ नगरपालिका वार्ड नम्बर 2 मा पर्छ र अब 2 वर्ष जति हो म चाहिँ गलाङ नगरपालिका शिक्षा विभागको शाखामा प्राविधिक सहायकको रूपमा कार्यरत छु। योभन्दा अगाडि मैले धेरै लामो समय शिक्षक पेसाले गरेको थिएँ। र अब म तपाईँहरूलाई छोटो एउटा भिडियोबाट सुरुवात गर्न चाहेँ। एउटा सानो भिडियो छ, यसलाई चाहिँ थोरै हजुरले सुन्नु होला। अघि तपाईँहरूले चाहिँ सरबाट धेरै कुरा सुन्नु, म यो भिडियोबाट थोरै सुरुवात गरेर केही कुराहरू राखेर मैले चाहिँ आजको यो क्लासलाई चाहिँ सक्छु। मेसिनरी सामान बिग्रियो भने हामी मेसिनरी सामानलाई मेकानिकल लगाएर मर्मत गर्न सक्छौँ। घरको परिस्थिति बिग्रियो भने चिन्तन मनन गरेर परिस्थितिलाई सुधार्न सक्छौँ। आदरणीय मित्रहरू, यदि तपाईँको हाम्रो गर्भमा जन्मिएको बच्चाले गलत बाटो रोज्यो भने, उसले राइट प्यारेन्टिङ पाएन भने, उसले गलत सङ्गत रोज्यो भने, उसले गलत जीवनशैली अवलम्बन गर्यो भने, त्यो गलत बाटोमा हिँडेको बच्चालाई सही बाटोमा ल्याउन तपाईँले हामीले धेरै ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। यति मात्र होइन, प्यारेन्टिङको कामको सिलसिलामा नेपालभरि दौड्दाखेरि मैले यस्ता प्यारेन्ट्सहरूसँग साक्षात्कार गर्ने अवसर प्राप्त गरेको थिएँ। आदरणीय व्यक्तित्वहरू जोसँग धन सम्पत्ति सम्पूर्ण समृद्धि छ, सम्पूर्ण कुरा छ, तर सन्तान सही छैन। सन्तानले ड्रग्स खान्छ, कुनै सन्तानले सुई सिरिन्ज लगाउँछ, कुनै सन्तान गलत सङ्गतमा लागेको छ, ड्रग्स सप्लाई गर्छ। कतिपय बच्चाहरू ड्रग्स एडिक्सनमा लागेर परेर HIV एड्सको शिकार पनि भएका छन्। डेटमा राइट हुन आवश्यक हुन्छ। आज म यिनै विषयवस्तु हजुरको अगाडि पस्किनेछु। मित्रहरू, आज तपाईँको बोर्डमा जुन बच्चा पढ्दैछ, हुर्कदैछ, यो प्राइभेट पढ्दैछ, यस्तोपर्छ कहिले जा भने कहिले जानुपर्छ, होइन भने यो चुप लाग्यो भने जे जस्तो अर्डर र स्टक कोही यहाँनिर हजुरले ख्याल गर्नुहुन्छ अहिले भर्खरै सुन्नुभयो नि होइन। हाम्रो टाइम टेबल अनुसार बच्चा चल्नुपर्ने छ होइन। हामीले हाम्रो बसमा राख्नु बच्चालाई होइन। हामीले आफ्नो अनुकूलले बच्चालाई प्रयोग गर्न चाह्यो होइन। तर बच्चाले के चाहिरहेको छ? स्वतन्त्रता चाहिएको छ होइन। उसले आफ्नो स्वतन्त्र हिसाबले हाम्रो हिसाबले चाहिँ टोइलेट जा भनेर आफ्नो हाम्रो चाहिँ टाइम टेबलमा जाने होइन, उठ्दा उठ्ने, बसभन्दा बस्ने गर्दा बच्चालाई के हुन्छ? यही भिडियोलाई राम्रोसँग सुन्नु होला है। यसरी प्रश्न छ। हिँड्नुपर्छ भनेर तपाईँले सोच्नुहुन्छ, त्यस्तै व्यवहार तपाईँले आफ्नो बच्चामाथि गर्नुहुन्छ भने यो बिल्कुल तपाईँले अन्याय गर्दै हुनुहुन्छ पनि सक्नुहुन्छ। बच्चा हाम्रो प्राइभेट प्रपर्टी त हामी भन्न पनि सक्नुहुन्छ। एकपटक यो प्रश्न ममाथि बिर्साउनभन्दा अगाडि तपाईँले आफैलाई आफ्नो छातीमा हात राखेर एकचोटि प्रश्न गर्नुहोला, के मेरा बाबा आमाले भने जस्तै बाटोमै म हिँडेँ त? कि मेरै बाबा आमाले भनेको जस्तै अथवा
कसरी पेश आउनुहुन्छ, तपाईँ कस्तो व्यवहार गर्नुहुन्छ त भन्नुहुन्छ, तर तपाईँ स्वयं झुट बोल्नुहुन्छ कि हुँदैन, त्यो कुरालाई नोटिस गरेको हुन्छ। यसर्थ प्लिज हामीले हाम्रा सन्तानलाई उत्कृष्ट सन्तान बनाउने हो। भोलिको दिनमा हाम्रा कोखमा जन्मिएका सन्तानले यो संसारलाई देखेर त्यो एउटा राम्रो छाप राखेर जाउन् भन्नका खातिर तपाईँले हामीले उनीहरूको चरित्र निर्माण गर्ने कुरामा कहिल्यै पनि सम्झौता गर्नु हुँदैन। कसैको बारेमा कुरा काट्दैनौँ, कसैको बारेमा झुट बोल्दैनौँ। बच्चालाई जे अति उपदेश हामी दिन्छौँ त्यो कुरालाई 100%, 100% हामीले हाम्रो जीवनमा लागू गरेको हुनुपर्छ। चुरोट खानु हुँदैन भन्नका लागि तपाईँले चुरोट नपुगेको हुनुपर्छ। अरूलाई ठग्नु हुँदैन भन्नुभन्दा अगाडि आदरणीय व्यक्तित्वहरू तपाईँले अरूलाई नठगेको हुनुपर्छ। तपाईँले आज थोरै पैसा कमाउनु भएको छ तर सही सन्तानलाई हुर्काइरहनु भएको छ। तपाईँले आफ्ना सन्तानको चरित्र निर्माण गरिरहनु भएको छ। तपाईँको अगाडिमा छ उसले तपाईँको अगाडिलाई मृत्यु गर्नुहुन्छ। कहिल्यै पनि नसकिने सन्तानको चरित्र निर्माण यो कुरामा अवश्य ध्यान दिनुहोला। आज भिडियोहरूलाई कस्तो लाग्यो? अर्को मिठो अब यो भिडियो यो प्रशिक्षण कार्यक्रमलाई अन्त्य गर्छु। सरले अघि भनिसक्नु भएको छ, माई आइडेन्टिटी भनेको म को हो, कहाँ बस्छु, होइन, मैले खेल्नुपर्ने भूमिका के हुन्, मैले गर्नुपर्ने दायित्वहरू के हुन्, होइन, सबभन्दा पहिला म को हुँ भनेर चिनौँ, होइन। एकता बन्ने भन्ने कुरा अभिभावकको व्यवहार, स्कुलमा शिक्षकको व्यवहार, समाज र उसको सङ्गतिमा माथि भर पर्छ। 40% चाहिँ र 10%को जुन डायग्राममा सरले प्रश्न पार्नु भएको छ त्यसैको सारांश हो यो। र मन दुखाउने व्यवहार पनि कसले नगरौँ, कसले नबित्नु होला, होइन। जति रिस उठे पनि रिस उठ्न सक्छ, मानव हो, होइन, रिस उठ्न सक्छ, आउन सक्छ। कुनै पनि बखत योभन्दा अगाडि चाहिँ कुनै पनि बेला तपाईँले जतिसुकै रिस उठे पनि त्यो रिसलाई कृपया म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु, रिसलाई चाहिँ एकदमै कम गरिदिनु होला। सकेसम्म बच्चालाई पिट्दै नपिट्नु होला। तपाईँको बच्चा जति सुखी उपद्रव होस्, होइन, सबै मान्छे पढेर नै सफल भएका हुन्। एकचोटि भन्नुहोस् त, तपाईँको बच्चा तपाईँले चाहेको अनुसार तपाईँको बुवा आमाले त हजुरलाई बनाउन सक्नु भएन भने, होइन, हजुरहरूले बुवा आमाले चाहे जस्तै सबै हजुरहरूले A to Z हुनुभएको छ। एकचोटि सोच्नुहोस् त, भइया छैन? बुवा आमाले जस्तो चाहनु भएको A to Z हामी त्यो हुन सक्दैनौँ। पनिसमेन्ट, पिट्ने, दण्ड दिने काम कदापि नगर्नु होला। र अर्को हेर्नुहोस्, यहाँ बच्चाले यो पिक्चरबाट के गरेको बुझ्नुपर्छ, काम आफै गर। सानोसँग काम छोडिदिनु, बच्चाले गर्न खोज्छ, हामीले के गर्छौँ गर्न दिँदैनौँ। यहाँ बच्चाहरू हेर्नु त, यो पिक्चर कति मार्मिक छ हेर्नु। तपाईँको बच्चा पनि यस्तै हो, पछि व्यवहारले देखाइरहेको हुन्छ, त्यो हामीले बुझ्नुपर्छ। तपाईँको बच्चा सानैमा जे गर्नु, होइन, हामीले के गर्छौँ, बच्चाको चाहना एकातिर हुन्छ, हाम्रो चाहना अर्कोतिर भएर बच्चाले दौडाउन खोजिरहेको छौँ र बच्चा के छ, असफल छ। यो कुरा सानैमा हेर्नु, यसरी यो रियल पिक्चर हो। यो कहीँ देख्यो उसले त्यसबाट त प्रभावित भयो, त्यो शिक्षाबाट प्रभावित भएर त्यसले यो गरेर थाल्यो। यस्ता कुराहरू पनि हजुरले घरमा ख्याल गर्नुपर्ने हुन्छ। बच्चा चाहिँ के हुन्छ, दोधारमा हुन्छ। के चिनोस् त बच्चाले, होइन। हामी घरमा 4-5 सदस्य छौँ, घरि कसले के भनेको छ, कसले के भनेको छ, उसले टर्चर दिएको छ, होइन। अनि त्यो कसरी चिनोस् बच्चाले, होइन। आफा केयर नलिने, त्यसको दृष्टि भनेको त्यसको बुझाइ, यो उसको बुझाइ चाहिँ गलत हुनसक्छ भन्न खोजेको यो शिक्षाले। अनि अर्कै हेरौँ, एउटा यो पिक्चर हेर्नुहोस्, के बुझ्नुहुन्छ है, मैले अहिले सोध्छु हजुरले भन्नुपर्छ। एउटा यो पिक्चर हेर्नुहोस्, अर्को यो पिक्चर हेर्नुहोस्, के फरक पाउनुभयो? राम्रोसँग हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस्। यो पिक्चरमा के बुझ्नुभयो तपाईँले, यो पिक्चरबाट के बुझ्नुभयो तपाईँ? हाम्रो घरमा भइरहेको घटना हो। को पछिल्लो ल अघिल्लो ठिक भन्नेले हात उठाउनुहोस् त, अघिल्लो ठिक भन्नेले हात उठाउनु न। यो अघिल्लोमा छोराछोरी पनि सधैँ छन्, बाबुआमा पनि सधैँ छन्।
बुझ्नु छोराछोरी अघिल्लोमा पढ्नमा बसेका छन्, बाबुआमा पछिल्लोमा बसेका छन्। यो पछिल्लोमा बाबुआमा र छोराछोरी एकै ठाउँमा छ। हामीले बच्चाले टिभी हेर्दै गर्दा अहिले हेर्नुहोस् त्यो रिमोट बच्चाले खोजिरहेको छ, चाहिँ कार्टुन हेर्न, हामीले खोजिरहेको छौँ सिरियल हेर्न, अर्को हेर्न हामी एकैछिन हो जतिखेर पनि टिभी हेर्ने भने होइन केही समय बच्चाको लागि पनि रमाउनु सिक्नुपर्छ। तस्बिर पछिल्लो अनि आफ्ना बालबालिकालाई यहाँ योगा गराउनु हो यो है, त्यहाँ गएर फेरि भनिन्छ फेरि भन्छ होइन, बालबालिकासँगै योगा गराउनु होइन। अघि सरले योगाको कुरा पनि ल्याउनु भएको छ, पनि भन्नुभएको थियो तुलना नगर है, फल्नको छोरी फल्नको छोरा यस्तो भयो त यस्तो भइस्, कदापि भुलेर पनि नभन्नु होला, गर्नु होला। अहिलेसम्म गर्नुभएको छ भने पनि ऊ हेर त पल्लोले चाहिँ यति काम गर्यो यति पढ्यो तैँले पढेन, तुलना अर्कोसँग गर्दै नगर्नुहोस्। बाबु यसो गर भन्नुहोस्, सिकाउनुहोस्, अर्थी दिनुहोस्, तर तुलना नगर्नुहोस्। अर्कोको छोराछोरी अर्को अनि दाइ दिदीसँग भाइ बहिनीलाई तुलना नगर्नुहोस्। हामीले यसो गर्थ्यौँ तैँले यसो गरिस् कि नभन्नुहोस्। हामीले यसो गर्थ्यौँ भने आफ्ना पहिलाका कथा सुनाउनुहोस् होइन। हामीलाई हाम्रो बुवा आमाले, मलाई त मेरो बुवाले कथा सुनाउनु पहिलाका धेरै कथाहरू सुनाउनु गरिसकेपछि तपाईँप्रतिको दृष्टिकोण होइन, तपाईँप्रतिको माया होइन, उसरी ल्याएर घर राखे त भइहाल्यो भन्न सक्छ भन्छ नि होइन, त्यसरी ल्याएर राख्नुहोस् न हो। त्यो तपाईँलाई प्रतिरोध गरेको त्यसमा त्यो कहिल्यै पनि नभन्नु होइन। अब यो यहाँ हजुरले लिइसकेपछि त अब हामी चेन्ज हुने हो नि त। यहाँ हेर्नु त बच्चाले घरमा कुनै चित्र बनायो, कुनै केही बनाएको छ, सजाइदिनुहोस् त्यसलाई कोठामा होइन। आफूले पनि आएर देखोस् होइन, तिनी कुरालाई कोठामा सजाइदिनुहोस्। नैतिक शिक्षा किताबबाट मात्र होइन, व्यवहारबाट पनि सिकाऊ। नैतिक शिक्षा किताबबाट त होइन, किताब पढेर मात्रै अहिलेका पढेका यस्ता भन्नुहुन्छ नि हजुरहरूले, भनिन्छ नि होइन। अहिलेका पढेकामा केही थाहै छैन यिनीहरू, के थाहा भयो, नैतिकता थाहा नभए हो कि होइन। हामी प्रयोग गर्न भनेका हौँ, हामी बच्चा बच्ची माया गर्न भनेका हौँ, वस्तुहरू प्रयोग गर्न भनेका हौँ। अघि सरले ग्लासको उदाहरण भन्नुभएको थियो, ग्लास फुट्यो भने हामीले त्यो बच्चालाई होइन ग्लासलाई माया गर्छौँ होइन, हामीले पनि फुटाले चाहनु। असल आमा बुबा शिक्षकहरूले बच्चाको गल्तीमा गाली गरेर रोएर होइन कि बच्चाले गरेको राम्रो काममा खुसीका आँसु झारेर परिवर्तन गराउँछ। जुन बच्चाले राम्रो काम गर्छ, जे काम राम्रो गर्छ त्यसप्रति खुसी हुन सिक्नुहोस्। अनि स्ट्रङ मम, यो स्ट्रङ मम भनेको के हो भने बच्चाले गल्ती गर्यो तपाईँले ढाकछोप गर्नुभयो भने त्योभन्दा महान भुल अरू केही पनि हो। उसले गरेको गल्तीलाई जब तपाईँले ढाक्नुहुन्छ नि, तपाईँले सुन्नु भएको छ नि, हामी पढेको नि एउटा सानो स्कुलमा पढ्दा टाँक चोर्यो, सिङ्गो चोर्यो, ल्यायो, आमा खुसी हुँदै गरेर पछि गएर पराली घरमा आएर पक्रियो, यो कथा आफै सुनेको छ। त्यही भएर बच्चाले गरेको गलत कामप्रति गलत व्यवहारप्रति स्ट्रङ हुन सिक्नुहोस्। सानैबाट पैसाको महत्त्व बुझौँ। तपाईँले स्कुलमा विद्यालयमा आउँदाखेरि 10 रुपियाँ 15 रुपियाँ 20 रुपियाँ होइन, हामी सानो स्कुल पढ्दा हामीले त होइन, हजुरहरूले पनि पढ्दा हामीले चाहिँ 1 रुपियाँ पनि लिएर स्कुल आएको होइन। अहिले त हो त्यो हुँदाखेरि अब बिस्तारै एकैचोटि जस्तै आजको भोलि त परिवर्तन गरेर हुँदैन। जस्तै आज हामीले सानो बच्चा यो महत्त्व बुझाएको भनौँ, तर भोलिबाट तपाईँले भोलि नै गर लै भन्न थाल्यो भने हुँदैन। बिस्तारै एकैचोटि त बिहान घाम उदाएको होइन, एकैचोटि रात पर्ने पनि त होइन, बिस्तारै पर्ने हो नि त। समय परिवर्तन बिस्तारै गराउनु होला। महत्त्वपूर्ण व्यक्तिको जीवनी सुनाउनुहोस्। हजुरले पढ्नु भएको छ होइन, कहीँ सुन्नु भएको छ होइन, पढ्नु भएको छ, यिनको जीवन होइन, यिनी झमकिने यिनी चाहिँ साहित्यकार हुन् होइन, यिनको जीवन कहानी त्यो जीवन कहानी फुल एकचोटि पढ्नुभयो भने सायद नरुने मान्छे कमै हुन्छ है। यिनको जीवन चाहिँ त्यति सङ्घर्षशील जीवनबाट यिनी खुट्टाले सबै कुरा लेख्छन्। आफूले पढे सबै सो अध्ययनबाट पढेको अपाङ्ग हुन्, यिनी बोल्न पनि सक्दैन है, खुट्टा लेख्छन्। सायद कतिले सुन्नु भएको छ, कतिले पढ्नु पनि भएको छ होला। अनि यस्ता महात्मा गान्धी यिनीहरूको चाहिँ जीवनी पढाउ अब यहाँ भन्न थाल्यो भने चाहिँ धेरै छ होइन, म सरर मात्रै गएँ। अनि यो गुण हेर्नु त, यो हेर्दा हामीले सामान्य मान्छौँ, हेर्दा सामान्य छ केही पनि, तर यसबाट हामीले बच्चालाई एउटा भगेर होइन त्यो गौथली घरमा ल्याएर चाहिँ त्यो बनाउँछ नि होइन, गुड
त्यसबाट सिकाउनु पर्ने कुराहरू त्यो मेहनत होइन। अनि यो चराको मेहनत, यसबाट के सिकाउने? मेहनत गर्न सिकाउने। अनि नेभर गिभ अप। हेर्न पनि क्लिप यो हेर्नु त, त्यहाँ त्यो पिक्चरले के देखाएको छ? एउटा मुसो हेलमेट लगाएर त्यो खाना चाहिँ खान छिर्दैछ। यो भनेको त्यहाँ खतरा छ, खतरामा सुरक्षाको लागि ऊ त्यो हेलमेट लगाएर त्यहाँ खाना खाएर निस्क्यो। जीवनमा कठिनाइहरू आउँछन्, दुःख आउँछन्, हो कि होइन? त्यो दुःखलाई सामना एउटा मान्छे मागेर बसिरहेको छ, अर्को हात नभएको मान्छेलाई, एउटा हात खुट्टा भएको मान्छे बसेर मागेर होइन मागेको छ, अर्को हेर्नु त हात नभएको मान्छे परिश्रम गरेको छ। गर्न सक्दिनलाई गर्न सक्छु, आई क्यान डु इट, मैले यो गर्न सक्छु होइन। यदि चाहना हुने हो भने, गर्न खोज्ने हो भने, हामी भित्रैबाट इन्ट्रेस्ट आउने हो भने, चाहना इच्छा प्रबल रूपमा आयो भने असम्भव भन्ने कुरा केही पनि छैन। आफैले आफैलाई स्टडी अध्ययन गरेको यो बच्चा, आफूले आफैलाई हेरिरहेको छ यो बच्चा ऐनामा होइन। यिनी कुराहरू पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब यतापट्टि म अगाडि गएँ है, आफ्नो काम आफै गरौँ बच्चालाई होइन। अब सानो बच्चालाई त आफ्नो काम आफै गरौँ भनेको कसरी गर्न सक्छ र होइन। तर त्यो कुन बच्चाले कति काम गर्न सक्छ त हामीलाई थाहा छ नि त होइन। जस्तै एक कक्षामा पढ्ने बच्चाले ड्रेस आफ्नो लाउन सक्छ कि, जुत्ता लाउन राम्रोसँग मिलाएर लाउन नजान्ला, तर लगाउँछ। आफ्नो काम आफै गर्न लगाउनुहोस् होइन। यहाँ अघि आमाको कुरा होइन, आमाको कुरा सरले धेरै कुरा गरिसक्नुपर्छ। आमालाई तपाईँले सुन चाँदी हिरा मोती दिएर खुसी पार्न सक्नुहुन्न। यदि खुसी पार्नु नै छ भने बस यति सोध्नुहोस् कि आमा तपाईँलाई कस्तो छ होइन। मित्रले प्रगति गर्यो, डाहा गर्ने होइन, समस्यामा पर्यो खुसी हुने, यो मित्रता हो। यस्तो यो अहिले संस्कार हाम्रोमा बढ्दै गरेको संस्कार यस्तो यो होइन, यो संस्कार बढेको छ। कृपया यसलाई चाहिँ हटाउनु होला होइन। आफ्नो धोका आफैसँग राख्नुहोस् होइन। मान्छेको मन होस् वा कपडा, पुरानो बारे केही हुँदैन, सफा भएपछि पुरानो बारे केही पनि हुँदैन, केही हुन्न, सफा भएपछि होइन। अर्को छ हेर्नुहोस्, अब यो चित्र चिन्नु भएको छ कुन भन्ने कुरा। जीवनमा आरामको परिभाषा हुँदैन। आराम भन्ने कुरा त हुँदैन कि, किनकि आराम त मृत्युपछि कति लिनु छ का? तपाईँ मृत्युपछि हाम्रो मृत्युपछि हामीलाई त आराम कति छ है। त्यसो हुँदा जहिले पनि हामी चाहिँ परिश्रम नै गरौँ होइन। दुःख भोग्ने मानिस त भोलि खुसी हुन सक्छ, तर दुःख दिने मानिस कहिल्यै खुसी हुन सक्छ। अब यो मूर्ति हेर्नुहोस्, एउटा यहाँ कथा छ है। एउटा मूर्तिकारले मूर्ति बनाउँदैछन् होइन। मैले जिस्टमा मात्रै बताएँ। एउटा मान्छे आउँदै थियो, एउटा मूर्तिकारले दुईवटा मूर्ति बनाएर राखेको देख्यो। दुईवटा मूर्तिमा तुलना गर्यो, दुईवटा मूर्ति हेर्दा उस्तै छन्, केही गल्ती पत्ता लगाउन सकेन। अर्को त्यो मूर्ति बनाइरहेको हेर्ने मान्छेले सोध्यो, यो मूर्तिकारजी तपाईँले यस्तै एउटै मूर्ति किन अर्को बनाउनु? यही मूर्ति राख्दै त भइहाल्यो नि। अनि मूर्तिकारले भन्यो, हेर्नुहोस् यसको नाकनेर अलिकति बिग्रिएको छ, यहाँ कोरियो। यत्रो माथि 20 फिटको हाइटमा राख्नु छ, यो नाकमा कोरिएको त कसले देख्छ र होइन? कसले देख्छ र? यसले त छोड्दै भइहाल्यो नि होइन। होला कसैले नदेखा, तर भगवान्ले देख्छ भनेको। हामीले साना गल्तीहरू पनि यो केही होइन कसैले देख्दैन कि भनेर बेवास्ता पनि नगरौँ होइन। यो बच्चाको कुरासँग पनि यसलाई जोडौँ, केयरिङ, हेरी विचार गरौँ। हेरौँ यहाँ हेरौँ त, एउटा वृद्धको हात छ, अर्को चाहिँ एउटा जवान मान्छेको हात छ होइन। हेरचाह गरौँ। अनि आई सी ह्युमन्स बट नो ह्युम्यानिटी भनेको छ। मैले मानव देखेको छ तर मानवता देखेको छैन। अहिले मानवता हराउँदै गइरहेको छ भन्छौँ होइन। अलि बढी अगाडि बढौँ, त्यही भन्न खोजेको। म अलिकति अगाडि बढेँ होइन। एउटा यो बच्चाको रूपमा हेर्नु त होमवर्क पुरै चाहिँ चेतेको छ होइन। बच्चाले होमवर्क पनि अब यो यहाँनिर अलिकति चाहिँ शिक्षणतिर पनि जोडिन्छ यो होइन। एउटा बच्चाले कतिसम्म होमवर्क गर्न सक्छ, कतिसम्म पढ्न सक्छ भन्ने कुरा हो होइन। चासौँ देखाउँ भन्न खोजेको हो है। ल यति भन्दै हजुरहरूलाई एकदमै धेरै कुराहरू बुझाउनु पर्ने कुराहरू धेरै थिए होइन। मैले चाहिँ एकदमै सरल र सारांशमा सरले धेरै कुरा बताइसक्नु भएको छ, धेरै कुराहरू बुझिसक्नु भएको छ। पक्कै पनि आजको यो हाम्रो कक्षाबाट तपाईँहरूलाई केही न केही परिवर्तन भएको कुरा महसुस मैले गरेको छु भन्दै मैले बजेका कुराहरू तपाईँलाई कतिको चाहिँ ठुल्ठुलो लाग्यो, सरले बजेको कुरा कतिको लाग्यो होइन, कतिको राम्रो लाग्यो, तपाईँको व्यवहारमा त्यसलाई प्रयोग गरिदिनु होला। के छ
यहाँसम्म बसेर जुन रूपमा यो प्रशिक्षण लिनुभयो सुन्नुभयो त्यसको लागि हजुरलाई एकदमै हार्दिक आभार व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। धेरै कुराहरू यहाँलाई सिकाउनु भएको छ। हामी अत्यन्तै आत्तिएको अब मानसिकतामा छौँ। हामी मैले बुझिरहेको छु। मैले अत्यन्तै छोटो रूपमा चाहिँ कार्यक्रम समापन गर्न गइरहेको छु। मैले यहाँलाई उद्घोष गरेको थिएँ। आज मेयर साहब, गणेश दाई लगायत सबै टिमलाई हामीले बोलाएका थियौँ। न उद्घाटन न समापनमा भयो, किनकि उहाँहरू कार्यको बैठकले गर्दाखेरि उहाँहरू आउनु सक्नु भएन। त्यसमा नै म आयोजकको तर्फबाट एकदम हात जोडेर क्षमा माग्न चाहन्छु। र हाम्रो यस क्षेत्रको अत्यन्तै शालीन जो शिक्षा शाखामा नाचुको रूपमा रहेर योभन्दा अगाडि पनि जिल्ला शिक्षा कार्यालय रहँदा, नगरपालिकामा रहँदा, यहाँ हुँदा अथवा हामीले स्याङ्जा जिल्लाको पहिलो साक्षर गाविस भनेर मालुङ्गालाई हामीले घोषणा गरेका थियौँ। हाम्रो सिकाइ केन्द्रकै अगुवाईमा चाहिँ सरले भन्नुभएको छ, हाम्रो लक्ष्मण सरले भन्नुभएको थियो। त्यो अभियानमा पनि सरले ठुलो सहयोग गर्नुभएको थियो। अग्नि सर आउनु भएको छ, एकचोटि उठेर यहाँलाई चाहिँ जोरदार तालीले सम्मान गरिदिनु होला। मैले अब कति पनि ढिलो नगरिकन मैले गर्छु। अनि छोटो मात्रै सरले यहाँहरूलाई धन्यवाद व्यक्त गरिदिनुहुन्छ। अनि त्यसपछि समापन गरिदिउँ कि सर, के गरौँ सर? तपाईँहरूको सबै भावनालाई मैले बुझेर हामीले तपाईँहरूको नाम सरस्वती बोलाउँछौँ। अनि तपाईँहरू आएर लिइदिनु होला। अनि त्यसपछि सरले यहाँ सबैलाई चाहिँ बोलाइदिनु भयो, मन गरेर होइन, सबैलाई चाहिँ यहाँ जुटाइदिनु भयो। कमसेकम शब्दद्वारा धन्यवाद दिएर अध्यक्षज्यूले समापन गरिदिनुहुन्छ। अनि त्यही भनेको छ सर, शिक्षा शाखालाई समय पनि सकियो। समय हामीले चाहिँ आयोजक अतिथिज्यूहरूलाई बोलाएको त्यो अलिकति समय व्यवस्थापन अलिकति गर्न सकिएन, हामीले नै समयमा आउन सकिएन। त्यसमा नै म आयोजकको तर्फबाट एकदम क्षमा माग्न चाहन्छु। नाम मैले अघि भनिसकेका थिएँ। हामीले अन्य कार्यक्रममा भएको भए जाने बेलामा कामसँगै नाम होइन भनेको थिएँ। अहिले हामीले चाहिँ के भन्दा यो कोभिड विश्वमा फेरि पनि तेस्रो पटक पनि तेस्रो भेरिएन्ट्स आइसकेको छ। त्यसले गर्दा कमसेकम हामीलाई यो प्रयोग गर्नका लागि पनि सहज होस् भनेर हामीले मास्क र सेनिटाइजर वितरण गर्ने भनेर त्यो अनुसार नै कार्यक्रम गरेको। सरस्वती बस्याल आएर लैदिनु होला। अनि त्यसै गरी शान्ता भण्डारी हुनुहुन्छ। कला नेउपाने, पार्वती नेउपाने, मधु श्रेष्ठ, कल्पना भट्टराई, कला बस्याल, कृष्ण कला नेउपाने, मैया खड्का, सविता थापा, माया थापा, भूमि शरद राणा, जिल माया सिंजाली, माया चौधरी, सुकुसुम पोङ्गेनी बस्याल, भीममाया विक, सुनिता विक, गीता विक, पूजा विक, बिन्दु विक, विमला विक, जमुना नेउपाने, खेमकला विश्वकर्मा, लक्ष्मी सुनार, देवमाया थापा, नरमती थापा, प्रेम कान्ति राणा, मधु बस्याल, पूनम राणा, जमुना बस्याल, लक्ष्मी बस्याल, टीकादेवी बस्याल, सरिता भट्टराई पाण्डे, तारादेवी बस्याल, उमा बस्याल, केशरी बस्याल, सङ्गीता विक, यमुना खनाल, कोही छुट्नुभयो र
यहाँ सहभागी भएर नाम छुटे सर कसैको? र हाम्रो गलेङ सामुदायिक सिकाइ केन्द्रका अध्यक्ष आदरणीय लक्ष्मण सर लगायत सम्पूर्ण सहभागी सबैलाई धन्यवाद दिँदै मैले यहाँहरूको मनोभावनालाई बुझ्दै यहाँहरू पक्का पनि आत्तिनु भएको छ, मन आत्तिरहेको छ, मैले बुझेको छु। त्यसले गर्दा यो औपचारिक कार्यक्रमै नगरिकन मैले यसलाई समापन गर्नेतर्फ लागिरहेको छु। छोटो यहाँ यति धेरै मेहनत गरेर 4-5 दिन अगाडिदेखि मैले एउटा मान्छे एकल फोन गरेको हुँ। सधैँ धेरै मेहनत गरेर यहाँ तपाईँलाई ठ्याक्कै 11 बजेको समयको सही रूपमा पालना गराएर यहाँ ल्याएर हाम्रो आयोजकको भूमिका पनि निर्वाह गरिदिएर यहाँहरूसँग जुन एउटा महत्त्वपूर्ण भूमिका गरिदिनु भयो, एउटा फराकिलो छाती लिएर जुन हामीलाई स्वागत गरिदिनु भयो, उहाँबाट एउटा धन्यवाद मन्तव्य राखिदिनु हुन म यस सार्वजनिक माध्यमिक विद्यालयका आदरणीय चुडाउने सरलाई म हार्दिक अनुरोध गर्छु। आमाहरूको सचेतनाका लागि आमा सिकाइ कार्यक्रमका अध्यक्ष एवं गलेङ सामुदायिक सिकाइ केन्द्रका आदरणीय अध्यक्षज्यू संयोजक राजेन्द्र देव खनाल सर, गलेङ नगरपालिका शिक्षा शाखाका नासु यसै वडाका व्यक्तित्व आदरणीय दाजु अग्निधर बस्यालज्यू, त्यसै गरी गलेङ नगरपालिका शिक्षा शाखाका प्राविधिक सहायक आदरणीय हिमाल भण्डारी सर, जुन हिमाल भण्डारी र राजेन्द्र सर आजको यस कार्यक्रमको विशेष व्यक्तित्व हुनुहुन्थ्यो। उहाँहरूले यहाँहरूलाई आज धेरै कुराहरू सहजीकरण मार्फत धेरै कुराहरू सिकाउनु भएको छ, बताउनु भएको छ। उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रमको सन्दर्भमा गलेङ सामुदायिक सिकाइ केन्द्रको जुन कार्यक्रम व्यवस्थापक आदरणीय टिकाराम अधिकारी सरले हामीलाई जानकारी गराए अनुसार हामीले यहाँहरूलाई सूचना गऱ्यौँ, यहाँहरू आउनुभएको छ। यहाँहरूको उपस्थिति एकदमै प्रशंसनीय छ। त्यसैले सम्पूर्ण आमा दिदीबहिनीहरूलाई म हार्दिक स्वागत गर्दै हाम्रो आमन्त्रणलाई स्वीकारेर यो कार्यक्रमको सफलताका लागि र केही कुरा सिकेर हाम्रा बाबु नानीहरूलाई राम्रो कसरी बनाउन सकिन्छ भनेर समय दिनुभएको छ। त्यसका लागि यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आजका विशेष व्यक्तित्व भनेकै यहाँ आमा दिदी बहिनीहरू हुनुहुन्छ। म त्यो रूपमा यहाँहरूलाई बुझ्न चाहन्छु। र आजको यो कार्यक्रममा अलिकति हामीलाई यति बेला निर्माणको अवस्था भएका हुनाले कक्षा कोठाको पनि अभाव र सजिलै यहाँहरूलाई बस्ने व्यवस्था मिलाउन अलिकति हामीलाई गाह्रो भयो। त्यो गाह्रोलाई यहाँहरूले पक्कै पनि सजिलो मान्नुहुनेछ। हामीसँग कक्षा कोठा पर्याप्त नभएको, पढाइ पनि भइरहेको बेला भएको हुनाले त्यो रूपमा यहाँहरूले बुझ्नुहुनेछ। सँगै आज सिकेको कुरा र यहाँहरूले भोगेको भोगाई पनि हो, भोगाई हो। तर हामी बिर्सिएर कहिलेकाहीँ बाबु नानीलाई गर्ने व्यवहार, कहिलेकाहीँ झुक्किएर राम्रो व्यवहार नगरिएको पनि हुनसक्छ। जति सिकाउनु पर्ने त्यो सिकाउन नसकिएको पनि हुनसक्छ। आजका दिनदेखि हाम्रो भविष्य हाम्रा बच्चाप्रति छ। हामी बच्चाको खुसीमा हामी रमाउने हो। स्कुलमा विद्यार्थीले राम्रो सिक्यो भने हामी शिक्षकहरू रमाउने हो। घरमा बाबु नानी राम्रा भयो भने आमाहरू बुवाहरू रमाउने हो। त्यो रमाउने इच्छा हजुरहरूको छ, चाहना छ। मेहनत पनि गर्नु भएको छ, आफ्नो बच्चाका लागि धेरै प्रयास पनि गर्नु भएको छ। अझै बढी आजको कार्यक्रमले यहाँहरूलाई राम्रो सन्देश दिएको छ। त्यसलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्नुहोला र भोलिबाटै हामीले आइतबारबाट हजुरहरूको बच्चा आउँदा फरक ढङ्गको अनुभूति गर्ने, विद्यालयमा फरक ढङ्गको अनुभूति गर्ने अवस्था आजको कार्यक्रमले पक्कै ल्याउँछ। त्यो कुरालाई मनन गरेर यहाँहरू फर्किनुहोला भन्दै यो कार्यक्रम नगरपालिकामा धेरै विद्यालयहरू थिए, धेरै ठाउँ थिए। उहाँहरूले गलेङ सामुदायिक सिकाइ केन्द्रले, हाम्रो लक्ष्मण सरले, टिकाराम सरले हामी मालुङ्गावासीलाई, हाम्रा अभिभावकहरूलाई जुन यो अवसर दिनुभयो त्यसका लागि म यो आयोजक टिमलाई विशेष धन्यवाद दिँदै प्रशिक्षकज्यूहरूले गर्नुभएको प्रशिक्षण र यहाँहरूको सिकाइका लागि उहाँहरूलाई हार्दिक धन्यवाद दिँदै आफ्नो समयलाई खर्चिएर यो कार्यक्रमको छायाङ्कन गरेर यहाँको सबै कुरालाई रिपोर्टिङका रूपमा सहजीकरण गर्नुहुने हाम्रो पत्रकार मित्रलाई समेत हार्दिक धन्यवाद दिँदै म मेरो आफ्नो भनाइ यही अन्त्य गर्छु। र आजका दिनबाट हजुरहरूले केही कुरा आजै घर गइसकेपछि बच्चालाई गर्ने व्यवहार र सिकाइ सँगै भएका छौँ, सँगै त हुनुहुन्छ। अझै पनि हामी सँगै बस्दै गर्दा पनि मोबाइलसित बसिएको रहेछ भने मोबाइल छोडेर किताब कापीसँग 2-4 अक्षर हजुरले भनेको कुरा लेखाउन आजबाट सुरु गर्नुहोला भन्ने अनुरोध समेत गर्दै
मेरो आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। अत्यन्तै हार्दिक धन्यवाद दिन चाहन्छु गलेङ नगरपालिका शिक्षा संयोजक आदरणीय राज सर। उहाँले यहाँको धेरै कुराहरू आज प्रशिक्षणको क्रममा सिकाउनु भएको छ। त्यसै गरी हाम्रो गलेङ नगरपालिका शिक्षा शाखाको आदरणीय सहायक प्राविधिक आदरणीय हिमलाल सर हुनुहुन्छ। उहाँले तपाईँलाई धेरै कुरा सिकाउनु भएको छ। अग्नि सर जो हाम्रो यहीँको व्यक्तित्व हुनुहुन्छ र धेरै सहयोगी हुनुहुन्छ। मलाई धेरै कुराहरू यो सिकाइ केन्द्रका सन्दर्भमा जिल्लामा हुँदाखेरि होस् अथवा गलेङ आएर होस् उहाँले पनि सहयोग गर्नुभएको छ। 50मा 50 सहभागी भएर यो कार्यक्रमलाई सफलीभूत पारिदिनु भयो। मेरो एउटा एकल फोनको घरमा व्यवस्थापनदेखि लिएर सारा जिम्मेवारी मेरो जिम्मेवारी पनि उहाँले चाहिँ वहन गरिदिनु भयो। म चुनाव सरलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु। म कार्यक्रम चलाउने सन्दर्भमा म तपाईँहरूको भाइ छोरो हुँ। केही कुराहरू बोल्न जान्दिनँ, केही कुराहरू गर्ने क्रममा चाहिँ कमी कमजोरी भयो होला। आजको समय व्यवस्थापनमा पनि मैले अघिल्लो पटक नै भनिसकेका छु गर्दाखेरि हामी अलिकति सम्पर्कमा हुन सकेनौँ। केही मान्छेहरूलाई बोलाउन अथवा चाहिँ त्यो समय व्यवस्थापनमा अलिकति समस्या परेको हो। मैले यहाँहरूलाई यो भन्दै आयोजकको तर्फबाट धेरै समस्याहरू रहेको भए पनि यहाँहरूले पक्का पनि तपाईँको आफ्नो भाइ छोरो भतिजाले गरेको कमी कमजोरी हो, ठिकै छ भनेर पक्का पनि भनिदिनु हुनेछ भन्ने आशा र विश्वासका साथ मैले यहाँहरूलाई केही दिन सकिनँ, दुःख मात्रै दिएँ। त्यसमा पनि यहाँहरूले चित्त बुझाइदिनुहुन्छ भन्ने आशा र विश्वासका साथ यो कार्यक्रमलाई विधिवत रूपमा समापन भएको घोषणा गरिदिनु हुन अनुरोध गर्दै यस पछाडि हामी यो बाहिर गएर ब्यानरसहित एउटा सामूहिक तस्बिर खिच्नेछौँ र यो हाम्रो सामाजिक सञ्जालमा यो हाम्रो प्रदेश स्तरीय सामाजिक सञ्जाल पनि छ कि हामीले कुनै कामहरू गर्दाखेरि कुन सिकाइ केन्द्रले के गरे भनेर भन्दाखेरि हामीले हाल्न पनि हुने र भोलिका दिनहरूमा चाहिँ यो हामीलाई सम्झना हुने। भोलिका दिनहरूमा वर्ष दिनपछि हामी त्यसरी ट्रेनिङमा रहेछौँ नि भनेर सामाजिक सञ्जालमा विभिन्न माध्यमहरूबाट पनि जोडिने एउटा माध्यम हुने भएको कारणले हामीलाई प्रमाण पनि हुने भएको कारणले यहाँहरूलाई यो पछि यो कार्यक्रम समापनपछि सामूहिक रूपमा एउटा तस्बिर खिच्दिन जति बेर भए पनि यो तस्बिर खिचेर मात्रै छुट्यौँला भन्ने भनाइ राख्दै मैले आयोजकको तर्फबाट यहाँहरूको धेरै कुराहरू थिए, यहाँले धेरै दिनुपर्ने थिए, उहाँहरूलाई पनि समय छुट्याउनु छुट्याउनु भने मैले यहाँलाई दिने कुराहरूमा पनि रोकेँ, यहाँहरूको बाढीहरूलाई पनि रोक्ने जमर्को गरेँ। त्यसले गर्दाखेरि म यहाँहरूसँग क्षमा माग्दै र यो कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुन र म यस गलेङ सामुदायिक सिकाइ केन्द्रका अध्यक्ष लक्ष्मण सरलाई आग्रह गर्दै म कार्यक्रम प्रस्तुता म यो गलेङ सामुदायिक सिकाइ केन्द्रको सचिव टीकाराम अधिकारी उज्जवल गर्न चाहन्छु। नमस्कार। कार्यक्रम सञ्चालक तथा गलेङ सिकाइ केन्द्रका सचिव टीकाराम अधिकारीज्यू, यो हाम्रो आमा सचेतना कार्यक्रमको प्रमुख प्रशिक्षकको रूपमा यहाँ उपस्थित हुनुभएका हाम्रो शिक्षा शाखा नगरपालिका शिक्षा शाखा राजनीति सर, यसो हेर्दाखेरि त सबै मेरो बहिनीहरू मभन्दा जुनियरै हुनु होला जस्तो लाग्छ। अब चाहिँ यहाँ अब मेरो सम्बन्धले भन्दाखेरि मेरो मावली देश भएको कारणले चाहिँ कोही चाहिँ माइजू हुनु होला, कोही चाहिँ अब चाहिँ हजुरआमा सानै उमेरमा पनि हजुरआमा गर्न सक्नुहुन्छ। हजुर सबैप्रति मैले चाहिँ यहाँ आज यो सामुदायिक सिकाइ केन्द्रले यसभन्दा अगाडि पनि धेरै कार्यक्रमहरू हामी गरेका थियौँ हजुरहरूसित सँगै बसेर भनेर मैले भनिसकेका छु। अब चाहिँ हाम्रो प्रशिक्षक सरहरूले धेरै कुराहरू दिइसक्नु भएको छ। मैले दिने कुरा त छैन, मैले दिने कुरा केही पनि छैन। मैले दिने कुराहरू एउटै कुराहरू चाहिँ मैले दिन्छु। अहिले यहाँ प्रशिक्षकहरूले दिनुभएको कार्यक्रम जुन कुराहरू दिनुभयो, जुन कुरा हजुरहरूको दिमागले लियो, त्यो कार्यक्रमलाई त्यो कुरालाई व्यवहारमा प्रस्तुत गरिदिनु भयो भने पुग्यो। अब त्यहाँ मैले यहाँ धेरै बेर भन्नुपर्ने आवश्यकता मैले देख्दिनँ। त्यही कुरालाई व्यवहारमा ल्याइदिनु मैले अनुरोध गर्छु, एउटा कुरा। र अर्को कुरा, हाम्रो बाबु नानीहरू, हाम्रो सारा सम्पत्ति भनेको बाबु नानी हो। बाबु नानीलाई चाहिँ हामी सबै कुराहरू छोडेर चाहिँ बाबु नानीहरूको भविष्यको लागि हामी काम गरिरहेका छौँ। चाहिँ बाबु नानीहरूको लागि हामी सबै अब यहाँ भएका आमाहरू सबैले क्लास कोठामा पढाउन नसकौँला, कसैले सकाउला, गाइड गर्न सकौँला, कसैले नसकौँला, तर एउटा काम गरिदिनु होला कि चाहिँ हजुरहरूले स्कुलबाट गएपछि हातखुट्टा धोएर अनि चाहिँ गएर त्यो खाजा खाइसकेपछि पढ्न बस्ने बेलामा साँझ एउटा कुरा सोधिदिनु होला, ए बाबु तिम्रो फर्स्ट पिरियडमा के कुन सरले के पढाउनु भयो अनि चाहिँ कति होमवर्क दिनुभएको छ, के हो त बाबु देखाउ त।
कस्तो होमवर्क गर्यौ कि गरेनौ, सेकेन्ड पिरियडको सरले के पढाउनु भयो र चाहिँ होमवर्क के दिनुभएको छ कि दिनुभएको छैन, दोस्रो होइन। त्यस्तै गरेर 7औं पिरियडसम्म होमवर्क दिनुभएको, पढाउनु भयो कि पढाउनु भएन, होमवर्क दिनुभएको छ कि छैन होइन। यो कुरा होमवर्क दिनुभएको छ भने के दिनुभएको छ त्यो तिमी आफै गर्न सक्छौ कि सक्दैनौ। मैले सहयोग गर्न सक्छु भने हजुरले सहयोग गर्न सक्ने सहयोग गर्नुहोस्, सहयोग गर्न नसके उसलाई के गरेर चाहिँ सहयोग पुग्छ त्यति काम गराउनु भयो भने र चाहिँ अनुशासनका कुराहरू अनि चाहिँ अन्य कुराहरू सरसफाइका कुराहरू हाम्रो प्रशिक्षक मित्रहरूले धेरै कुरा गरिसक्नु भएको छ। तिनै कुराहरू अन्तर्गत गर्दाखेरि हाम्रो चाहिँ एकदम हामी सफल हुन्छौँ। हाम्रो उद्देश्य अर्जुन दृष्टि भएर भनेको बाबु नानी हो। बाबु नानी सफल बनाउन सक्यौँ भने हाम्रो भविष्य उज्जवल छ। बाबु नानी असफल भए भने हामी अर्बौं रुपियाँ कमाउँदाखेरि पनि आखिर चाहिँ हामी असफल हुन्छौँ। त्यसैले विश्वास राख्दै मैले भन्न पर्ने कुराहरू केही नभएको हुनाले यही कुराहरू राख्दै मेरो भनाइ यही अन्त्य गर्ने अनुमति माग्छु। हस्त धन्यवाद। जय हिन्द।